Hello, good morning. Check, check, check. Good morning. सबैजनालाई एकदमै स्वागत छ हाम्रो brand new episode of Design Disco. आज हामी 6th episode मा आइपुगेको छौं र 6th episode मा आइसक्दाखेरिसम्म हामीले we've covered various topics from project initiation देखि लिएर design देखि लिएर project management, engineering सम्मको कुरा गरेको थियौं भने आज हामीले आएर we'll be talking about quality assurance QA र design verification DV. है so म सबैभन्दा अगाडि जो नयाँ आउनु भएको छ people who have just joined us this week welcome तपाईलाई स्वागत छ हाम्रो design disco ma, and the reason we call it design disco is because Leapfrog ma there are various departments र सबै departments का आफ्नै कामहरु छन् तर at the end of the day everybody is working and they come together to build one product. र त्यो product build गर्दाखेरि चाहिँ सबैजनाको effort, सबैजनाको expertise र skillsहरु चाहिँ एक ठाउँमा आएर mix हुन्छ र त्यो mix हुने ठाउँलाई हामी disco floor भन्छौं र त्यहाँ आएर सबैले disco गर्ने भन्छौं त्यसलाई. So that's how it's called design disco. And today we are kind of approaching the end of our webinar series पनि, sad to say. तर अब चाहिँ it's been 6th week र आज हामी जब project design हुन्छ, डिजाइन भइसकेपछि भेरिफाई हुन्छ, भेरिफाई भइसकेपछि डेभलप हुन्छ, डेभलप भइसकेपछि जब क्लाइन्टलाई अथवा हाम्रो युजर्सहरुलाई एप चलाउनलाई दिने बेला हुन्छ त्यति बेला चाहिँ दिस वान एकदमै इम्पोर्टेन्ट स्टेप दैट वी फलो व्हिच इज कॉल्ड क्वालिटी एश्योरेन्स. सो क्वालिटी एश्योरेन्स इज नट जस्ट चेकिङ बग फिक्सिङ बग चाहिँ डिटेक्सन मात्रै नभएर this is actually a process. We actually have a process that we conduct various tests, we check for various compliance of standards, and then there's a procedure that they do. हैन हामीले के टेस्ट गर्ने भन्ने कुरा आइडेन्टिफाई गर्छौं, त्यसपछि त्यसलाई हामी टेस्ट गर्छौं र त्यो सबै गरिसकेपछि the product is ready to be tested by हाम्रो user. So user का जान्छ पहिला लन्च हुनु भन्दा पनि अगाडि, जसलाई हामी UAT भन्छौं, user accepted testing. त्यसमा चाहिँ अब युजरले टेस्ट गर्दाखेरि will they be able to do what the software or the app is supposed to do भन्ने कुरा टेस्टिङ गरिन्छ र फाइनली हामी प्रोडक्सनमा पुश गर्छौं, जुन which was last week's topic. It was called push to prod. त्यो गर्दाखेरि चाहिँ it's kind of not just मैले भनिहाले डिजाइन को मात्रै नभएर हामीले चाहिँ फंक्शनल टेस्टिङहरु पनि गर्छौं, प्रोसेसको टेस्टिङहरु गर्छौं. त्यसै गर्दाखेरि चाहिँ there's this integral team here of a part of engineering जसलाई हामी क्वालिटी एश्योरेन्स टिम भन्छौं र उहाँहरुको काम चाहिँ very like meticulously सफ्टवेयरलाई जाँच पास गर्ने, चेक एन्ड चेक गर्ने, हैन चेक गर्ने अनि फेरि चेक गर्ने. So that's their job. यो गर्नको लागि we have a dedicated QA team. तर डिजाइनले अलिकति हामीलाई ट्रिकी पार्दियो किन भन्दाखेरि हामीले डिजाइन अडिट गर्दाखेरि खाली हामीले स्ट्यान्डर्ड जुन QA को टेस्टिङ स्ट्यान्डर्ड्सहरु छ त्यो मात्रै नभएर we have to introduce another level of testing which we call design verification. Design verification मा चाहिँ हामी युजर इन्टरफेस हेर्दाखेरि हामीले जस्तो डिजाइन गरेको थियौं ठ्याक्कै हाम्रो एक्चुअल एप अथवा ब्राउजरमा चल्ने वेब एप चाहिँ एक्ज्याक्टली भिजुअली कन्सिस्टेन्ट छ कि छैन भन्ने कुरा हेर्छौं. अनि UX हेर्छौं भनेको त्यो फ्लो चाहिँ मेक सेन्स गरिरहेछ कि छैन, हैन जस्तो फ्लो पहिला प्रोटोटाइपमा हामीले डेभलप गरेको थियौं त्यही अनुसारको के रे बनेको छ कि छैन र त्यसले चाहिँ युजरको जुन पर्पसको लागि बनाएको थियौं त्यो फुलफिल गरिरहेको छ कि छैन. लाइक फर एक्जाम्पल हामीले चाहिँ नयाँ युजरलाई रेजिस्टर गर्ने अब्जेक्टिभले एउटा युजर फ्लो बनाएको थियौं, हैन त्यो गर्दाखेरि डज इट रियली मेक द युजर सक्सेसफुल इन दैट एस्पेक्ट भनेर हामी टेस्ट गर्छौं. एकदमै सिम्पली भन्दाखेरि मलाई चाहिँ हाम्रो QA प्रोसेस भनेको चाहिँ एउटा हामीले जुन प्रमिस गर्छौं युजर हाम्रो क्लाइन्ट्सलाई र युजरलाई त्यो प्रमिस चाहिँ किप अप गरिरहेको हो कि हामीले चाहिँ त्यो डेलिभर गर्न सक्यौ कि सकेनौ भन्ने चेक गरिरहेको र सकेनौ भने त्यसलाई कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर हेरिरहेको. सो आई वुड से इट्स अ प्रमिस, हैन तर चाहिँ धेरै अरु चीजहरु कुराहरु छ, टेक्निकल कुराहरु छ जुन कुरा गर्नको लागि मैले भन्दा राम्रो वी एक्चुअली हैव आवर सरोज कार्की who is one of the very fun and very good person. He's really nice, you know. So Saroj is the senior software engineer here at Leapfrog, who will be talking about our QA process. त्यसको साथसाथै मसँग सबु कोइराला हुनुहुन्छ. She is part of the design team and she actually is spearheading the design verification ko initiation in Leapfrog. So I'd like to welcome both of you. So Saroj, Sabu, welcome to Design Disco. And let's take a moment to introduce yourself to our listeners and maybe tell us a bit about yourself and what you do. So Saroj, can you start going to Hello everyone, am I audible? Yes, you are.
Thank you, Swapnil, for inviting me here, and thank you for your kind and warm introduction. My name is Saroj Karki. I have been working here at Leapfrog for more than 4 years now. Currently, I'm working as a senior software quality assurance engineer here at Leapfrog. As a part of my job, what I do is make sure my team understand what we are trying to build and why we are trying to build such features in the project, and make sure we empathize with the clients and come up with the risk and if there is any, and come up with the mitigation plans to the project, review the test cases, test plans, make sure that what we deliver to the client is of highest quality, and ensure that some processes are there in the project. So that's what I do. And apart from that, as for my hobbies, I like to play football and watch Premier League. Uh, and Who are currently you I'm supporting? Okay. watching. Right. And currently I'm watching Eurocups. Thank you. Awesome. Right. Thanks, Saroj. Welcome to the disco. So Sabu, she's the senior UX designer here at Leapfrog, and we'd love to have your introduction. Yeah, thank you, Swapnil Dai, and good afternoon. Sorry, good morning, everyone. I hope you all are doing well. I am Sabu Koirala. I'm a senior UX designer at Leapfrog, and I have been associated with Leapfrog for like about 5 years now. And as of my role, I work alongside client to build interface and experience of their product. मेरो इन्भल्भमेन्ट चाहिँ बेसिकली डिस्कभरीदेखि लिएर चाहिँ डेलिभरीसम्म हुन्छ भनौँ न होइन डिस्कभरीमा चाहिँ मैले क्लाइन्टबाट चाहिँ रिक्वायरमेन्ट बुझेर त्यसको हाई फिडली मकअप्सहरू बिल्डअप गरेर डेलिभरी भइसकेपछि पनि त्यहाँ चाहिँ हामीले डिजाइन क्युए अर डिजाइन भेरिफिकेसन गरेर चाहिँ वी मेक स्योर द्याट वी आर एक्जिक्युटिङ द डिजाइन एज पर आवर रिक्वायरमेन्ट एज पर आवर प्रमिस होइन सो द्याट इज माई रेस्पोन्सिबिलिटी एज अ होल. And besides that, when it's recently, I'm also engaged in like training and mentoring and UX internship. I'm an internship. I work, or I'm responsible for training all our interns. And yeah, I think that is about me. And beside professionally, I also like watching Netflix and reading books and everything. I usually design books or down, so and then non-fictional books are down. So yeah, that is about it. Awesome. Thank you, Sabu. Thank you so much. The way very welcome, sir. So now going deeper into the subject matter for today, mostly किन गर्न पर्यो त क्युए टेस्टिङ किन गर्न पर्यो डिजाइन भेरिफिकेसन किन गर्न पर्यो भन्दाखेरि इट्स मोस्टली द टु पार्ट्स टु इट हैन. एउटा पार्ट भनेको हाम्रो कोड चाहिँ फङ्सनली त्यसले काम गरिरहेछ कि छैन. यसमा सरोज इज गोना टक अबाउट अ बिट मोर, तर म चाहिँ खालि माथि ओभरफ्लो मात्रै भनिदिन्छु हैन. एन्ड द सेकेन्ड पार्ट इज द कन्सिस्टेन्सी. लाइक फर इक्जाम्पल हामीले जस्तो डिजाइनरले सोचेको थियो त फाइनली चाहिँ डेभलपरहरूले अचिभ गर्यो कि गरेन होइन. किन भन्दाखेरि हामीले क्लाइन्ट्सहरूलाई मोस्टली हाम्रो फिग्मामा अथवा हाम्रो अरू कुनै इन्भिजनमा जुन प्रोटोटाइपहरू देखाइरहेको हुन्छ त्यो गर्दाखेरि चाहिँ उनीहरूको माइन्डमा एउटा सर्टन काइन्ड अफ एक्सपेक्टेसन हुन्छ नि त. र हाम्रो काम भनेको चाहिँ टु म्याच द्याट एक्सपेक्टेसन हो. र प्रोजेक्टहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिचमा धेरै चिजहरू चेन्ज हुनसक्छ. लाइक फर इक्जाम्पल कुनै लास्ट विक पनि हामीले कुरा गरेको थियौँ कुनै अफ द सेल्फ लाइब्रेरिजहरू युज गर्दाखेरि त्यसले हाम्रो युजर एक्सपिरियन्स अथवा हाम्रो युआईमा चाहिँ स्लाइड चेन्जेसहरू ल्याइदिन सक्छ. लास्ट विक रोबसले कुरा गर्नुभएको थियो लाइक जस्ट चेन्जिङ वान भिजुअल. हाम्रो फिग्मामा एक खालको टेबल छ तर हामीले रियाक्ट टेबल युज गर्दाखेरि चाहिँ त्यसको अपियरेन्स पनि फरक परिदिन्छ अनि त्यसको फङ्सनालिटी पनि फरक परिदिन्छ. सो हाउ डु यु मेक स्योर कि what we promised matches with what we are delivering. अनि अर्को कुरा चाहिँ इन्टरनली पनि फरक पर्दो रहेछ कि लाइक फर इक्जाम्पल जब हामी प्रडक्ट्सहरू अथवा कुनै फिचरहरू सिप गरिरहेको हुन्छौँ काम गरिरहेछ ठिक छ, काम गरिरहेछ भने गरिरहेछ होइन, डाटा एन्ट्री गर्न मिलिरहेछ त्यसले डिस्प्ले गरिरहेछ फाइन, इफ इट वर्क्स भन्ने पनि हामीले धेरै जस्तो चाहिँ हामी त्यसमा सेटल हुन्छौँ होइन. अनि अर्को चाहिँ अब नन डिजाइनर्सहरूले हेर्दाखेरि चाहिँ लुक्स गुड टु मी भनेर चाहिँ जेनरल फिडब्याक चाहिँ लुक्स गुड टु मी आउँछ होइन. तर चाहिँ द्याट लुक्स गुड टु मी मे नट एक्चुली बी हाउ इट वाज इन्टेन्डेड होइन. अनि अर्को कुरा चाहिँ कम्प्रोमाइजेसहरू हुन्छ, कहिले कहिले टाइम, कहिले बजेट, कहिले चाहिँ एकदमै प्रोजेक्ट छिटो लन्च गर्नुपर्ने कन्स्ट्रेन्ट भएर चाहिँ ल यसलाई धेरै इन्हान्स नगरौँ, यसलाई जस्तो छ त्यस्तै सिप गरिदिउँ भन्ने खालको चाहिँ हाम्रो त्यो खालको पनि भइरहेको हुन्छ प्रोजेक्टहरू कतिमा होइन. त्यो अवस्थामा चाहिँ कसले स्ट्यान्ड लिने त भन्दाखेरि हाम्रो क्युए र डिभी टिमले चाहिँ दे रियली टेक स्ट्यान्ड अन मेकिङ स्योर द्याट इट इज अप टु द मार्क. इट्स भेरी इम्पोर्टेन्ट टु डु द्याट भनेर गर्छौँ होइन. अनि यो चाहिँ पहिला सुरुमा सफ्टवेयर बन्छ
अनि बनिसकेपछि क्युएलाई टेस्टिङ गर्ने अनि पछि गर्ने भन्ने कुरा आउँथ्यो तर त्यो गर्दाखेरि के भइरहेछ के हुँदो रहेछ भन्दाखेरि यु एक्चुली देयर इज अ लट अफ रिवर्क टु डु होइन पछि गएर गर्दाखेरि त्यही भएर चाहिँ हामी अहिले चाहिँ एकदमै अगाडिदेखि नै इन्भल्भ गर्छौँ होइन सो सरोज इज गोना टक अबाउट इट अ बिट मोर तर म यसमा के भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ डिस्कभरी फेजदेखि नै कतिपल्ट चाहिँ क्युएजहरूलाई इन्भल्भ गरिरहेछ कि अहिले त्यो गर्दाखेरि चाहिँ दे आर द वान्स हु क्यान आइडेन्टिफाई उनीहरूको आँखा फेरि यस्तो तिखो हुन्छ होइन ठ्याक्क फ्लोमा कोही मिस्टेक छ केही गडबड छ थाहा पाइदिन्छ कि होइन लाइक फर इक्जाम्पल आई रिमेम्बर अस्ति नै एउटा प्रोजेक्टमा होइन हामीले चाहिँ प्रोफाइल पेज बनाइरहेको थियो त्यो प्रोफाइल पेजमा चाहिँ बर्थडे देखाइरहेको थियो सो बर्थडे देखाइरहेको थियो अनि फर्स्ट क्वेसन थियो होइन लाइक अनि हामीले यसको यो डेट अफ बर्थ चाहिँ कहाँनिर क्याप्चर गरिरहेछौँ त भनेर सोध्यो कि लाइक द्याट्स द काइन्ड अफ लेभलमा दे वर्क होइन दे सी दोज फ्लज होइन सो हामीले कति चिजहरू मिस गरिरहेको हुनसक्छ र इन्कन्सिस्टेन्ट हुन्छ होइन त्यसलाई चाहिँ मिलाउनको लागि टु मेक स्योर इभन बिफोर इट गोज इन्टु इन्जिनियरिङ होइन उनीहरूले चाहिँ त्यहाँ पनि हामीलाई हेल्प गरिरहेको हुन्छ अब यसलाई अझ इलाबोरेट गरेर अझ टेक्निकली अझ स्ट्रङली भन्नलाई चाहिँ म सरोजलाई ह्यान्डओभर गर्छु अब होइन सो सरोज इज गोना गाइड अस थ्रु द प्रोसेस अफ हाउ वी कन्डक्ट आवर क्युए इन लिपफ्रॉग. Saroj, over to you. Thank you, Swapnil. Yes. So before starting this slides, we need to make sure कि हामीले quality assurance भनेको चाहिँ के हो भनेर बुझ्नुपर्ने हुन्छ. So quality assurance भनेको चाहिँ it's a process. It's a process where we make sure what we deliver is of highest quality to the client. And testing is a part of it, but testing is not a quality assurance. Testing is a part of quality assurance, but so first and foremost धेरैले सरोज तिमीले फर्स्टमा चाहिँ के गरिरहेको हुन्छ प्रोजेक्टमा भनेर सोधिरहेको हुन्छ है अहिले चाहिँ अब WFH छ पेन्डेमिक छ सो आई युजली वेक अप लेट इन द मर्निङ है त्यसपछि चेक माई इमेल्स एन्ड इमेल चेक गरिसकेपछि आई रेस्पोन्ड टु द्याट इमेल एज सुन एज पोसिबल इफ नट पोसिबल देन आई निड टु टक विथ माई टिम एन्ड रेस्पोन्ड टु द्याट इमेल है फर्स्ट एन्ड फरमोस्ट चाहिँ त्यो हुन्छ सो आई हेभ लिस्टेड डाउन अल 7 पोइन्ट्स ओभर हियर होइन सो एभ्री डे सेभेन थिङ्स नै गर्नुपर्छ मेबी नट है maybe yes, sometimes we have to do everything in a day. So sometimes ek din just analyzing the requirements mein jancha hola ki hai. So let me give you an example. एउटा example दिनु पर्दाखेरि चाहिँ क्वालिटी भनेको के हो अथवा क्वालिटी एस्युरेन्स भनेको के हो भन्दाखेरि चाहिँ हामी केही किन्न जाँदाखेरि चाहिँ कि कफिज नै किन्न जाँदाखेरि पनि हामीले त्यहाँ स्टार्ट डेट हेर्छौँ होला म्यानुफ्याक्चरिङ डेट हेर्छौँ होला एक्सपायरी डेट हेर्छौँ होला इट इज अर्ग्यानिक हेर्छौँ होला होइन त्यसपछि कहिले बनेको कहाँ बनेको होइन कुन प्लेसमा बनेको अनि कसरी सर्टेड गरेको कफी बिन्सहरू त्यो हेर्छौँ होला होइन सो लेबल्समा चाहिँ त्यो डिटेल्सहरू चाहिँ सबै हेर्छौँ होला भनेपछि त्यो लेबल्सको युआई पनि हेर्छौँ होला कस्तो कलरको छ के छ फिल चाहिँ कस्तो छ राम्रो छ कि छैन होइन भाइब्स कस्तो दिन्छ त्यो बक्स हेर्दाखेरि नै होइन सो सो अगेन द सेम थिङ अप्लाइज टु द सफ्टवेयर है त्यसमा चाहिँ बट अगेन डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ होला सो त्यसमा चाहिँ के एस्पेक्टहरू हुन्छ इज इट रिलायबल इनफ पर्फर्मेन्स वाइज चाहिँ गुड इनफ छ कि छैन एप्लिकेसन्स सेक्युरिटी वाइज गुड इनफ छ कि छैन युआई युएक्स वाइज इज अफ युज छ कि छैन होइन सो त्यो एस्पेक्टबाट चाहिँ धेरै कुराहरू हुन्छ सफ्टवेयरमा चाहिँ अनि लेट्स गो टु द फर्स्ट स्टेप सो एनालाइजिङ रिक्वायरमेन्ट्समा चाहिँ एज अ क्युए के गर्छौँ भन्दाखेरि हामीले वी हेभ टु एनालाइज द रिक्वायरमेन्ट्स स्ट्याटिक टेस्टिङ पनि गर्छौँ हामीले त्यसमा चाहिँ स्ट्याटिक टेस्टिङ भनेको चाहिँ के हो भन्दाखेरि विदाउट द कोड एक्जिक्युसन चाहिँ रिक्वायरमेन्टले के भनिरहेछ इज इट गुड इनफ अर त्यसमा चाहिँ वाक थ्रुहरू पनि गर्छौँ हामीले जहाँ चाहिँ टिएल्स अर त्यसपछि पिएम्स अर क्लाइन्ट्सले चाहिँ वाक थ्रु पनि दिइरहेको हुन्छन् अनि वी निड टु मेक स्योर वी टु अन्डरस्ट्यान्ड वाइ वी आर बिल्डिङ द्याट एप्लिकेसन्स नट हाउ फर्स्ट एन्ड फरमोस्ट वाइ वी आर बिल्डिङ द्याट एप्लिकेसन इज गन सल्भ द प्रब्लम अर नट है त्यो चाहिँ वी निड टु मेक स्योर कि आवर टिम अन्डरस्ट्यान्ड द्याट एज वेल एन्ड देन द हाउ कम्स आफ्टर द्याट वाइ एन्ड इज इट गन सल्भ द प्रब्लम अर नट भन्ने कुरा चाहिँ सेकेन्ड पार्टमा हुन्छ होला सो आफ्टर द्याट है त्यसपछि चाहिँ हामीलाई युएक्स इन्जिनियरले चाहिँ सम मकअप्स बेस्ड अन द रिक्वायरमेन्ट चाहिँ बनाएर दिनुहुन्छ अनि अर्ली स्टेजमा चाहिँ हामीले त्यो मकअप्स चाहिँ चेक गर्छौँ इज इट मिसिङ एनी कम्पोनेन्ट्स अर इज इट मिसिङ एनी युआइज अर नट त्यो चाहिँ चेक गर्छौँ हामीले एन्ड वी निड टु मेक स्योर आवर टिम अर डेभ टिमले चाहिँ त्यो अन्डरस्ट्यान्ड गर्छ मकअप्सहरू होइन इफ नट देन त्यसपछि युआई युएक्स इन्जिनियरसँग चाहिँ कुरा गर्छौँ सम इज मिसिङ सम फिल्ड्स आर मिसिङ हियर अनि युआई युएक्स लुक्स गुड अर नट युएक्स इज इट गुड इनफ सो जहिले पनि मकअप्स डिजाइन भेरिफिकेसन गर्दाखेरि चाहिँ के हुन्छ होला भन्दाखेरि चाहिँ लुक्स गुड टु मी बट इज इट एफिसियन्ट इज इट गन वर्क इन रियल लाइफ नट भनेर क्वेसन मार्क चाहिँ जहिले पनि आउँछ भनेपछि लुक्स गुड टु मी नट द्याट इज नट द बेन्चमार्क अ क्युए सेट है भनेपछि लुक्स गुड इनफ टु मी एन्ड टिम एन्ड द क्लाइन्ट भनेपछि द्याट इज द बेन्चमार्क सेट बाई द क्युएज है त्यसपछि त्यो हुन्छ त्यो स्टेपमा चाहिँ
if केही मिसिङ छ भने we raise the ticket or communicate with the UI UX engineer and they will fix it. So the next step is planning, है. प्लानिङमा चाहिँ हामीले के गर्छौँ भने कस्तो कस्तो टेस्टहरू गर्ने त. Now testing comes in the third stage only. के गर्छौँ, कस्तो अप्रोचेसहरू हुन्छ, कस्तो टेस्ट गर्ने, फङ्सनल टेस्टहरू गर्ने कि पर्फर्मेन्स टेस्टहरू गर्ने कि त्यसपछि युआई चेकलिस्टहरू बनाएर युआई मात्रै चेक गर्ने कि अप्रोचेसहरूको कुरा हुन्छ, डिफ्रेन्ट अप्रोचेसको कुरा हुन्छ. डेटा जेनेरेट गर्छौँ हामीले टेस्ट गर्नको लागि, डिफ्रेन्ट काइन्ड्स अफ डेटा होइन, डिफ्रेन्ट अप्रोचेसहरू लगाएर गर्छौँ. त्यसपछि ओन्ली नाउ यति बेलामा चाहिँ के हुन्छ होला त, कोड डेभलपमेन्ट चाहिँ प्यारलली गइरहेको हुन्छ नाउ है. सो कोड डेभलपमेन्ट चाहिँ प्यारलली गइरहेको हुन्छ. नाउ फोर्थ स्टेजमा आउँदाखेरि चाहिँ कोड चाहिँ डिप्लोय भयो अर टेस्ट गर्न मिल्छ भने then we'll conduct our test based on the scenarios that we have created in step 3. है. यसमा चाहिँ अब अप्रोचेसहरूको कुरा चाहिँ कस्तो त्यसमा चाहिँ विभिन्न टेक्निक्सहरू पनि लगाउन मिल्छ हामीले डेटा जेनेरेसन गर्नको लागि. फर इक्जाम्पल लाइक बाउन्ड्री भ्यालु एनालिसिसको कुराहरू आउँछ होला, इक्विभ्यालेन्स पार्टिसनिङको कुराहरू आउँछ होला होइन, जसले चाहिँ रेन्ज चेकिङहरू गर्छ. फर इक्जाम्पल लेट मी गिभ यु एन इक्जाम्पल. लेट्स से कि रेजिस्टर गर्नको लागि 13 to 50 पिपल 13 एज चाहिँ 13 to 50 हुन्छ भने त्यो टेस्ट गर्दाखेरि चाहिँ त्यहाँ लट्स अफ डिफ्रेन्ट सिनारिज हुन्छ नि त. अब टेस्ट कसरी गर्ने त. सो त्यस्तो लागि चाहिँ हामीले बिभिए युज गर्छौँ, बाउन्ड्री भ्यालु एनालिसिस युज गर्छौँ, मिनिमम भ्याल्यु म्याक्सिमम भ्याल्यु. त्यसपछि त्यो 13 to 50 को रेन्जको भ्याल्यु युज गर्छौँ. भनेपछि त्यहाँको सिनारियो चाहिँ हामीसँग 5 or 6 सिनारियोज मात्रै हुन्छ. इफ यु डोन्ट युज द्याट देन त्यसपछि 13 to 50 त टेस्ट गर्नको लागि धेरै टाइम होला, इट्स टाइम कन्ज्युमिङ है. त्यति बेला चाहिँ हामीले डिफ्रेन्ट टेक्निक्सहरू लगाउँछौँ. त्यो हुन्छ. त्यसपछि टेस्ट कन्डक्ट गरिसकेपछि चाहिँ के गर्ने, नेक्स्ट स्टेप भनेको चाहिँ जहिले पनि हामीले रिपोर्टिङ गर्छौँ. त्यसपछि जिरा चाहिँ युज गरिरहेको छौँ हामीले लिपफ्रगमा चाहिँ. सो जिरामा चाहिँ हामीले टेस्ट कन्डक्ट गरिसकेपछि बग इस्यु छ भने विल रेज द्याट. त्यसपछि इफ एनी इम्प्रुभमेन्ट अर इन्हान्समेन्ट द्याट वी निड टु मेक देन विल क्रिएट द टिकेट फर द्याट. अनि कन्सर्न डेभ टिमलाई चाहिँ वाइ त्यो चाहिँ कन्सर्न डेभ टिमले फिक्स गर्छन् एन्ड देन विल अगेन टेस्ट इट है. एन्ड यो गर्दा गर्दा चाहिँ वाट वी निड टु मेक स्योर कि देयर इज सम सर्ट अफ प्रोसेसको कुरा पनि गर्छौँ हामीले. आर डेभ टिम कन्डक्टिङ देयर टेस्ट अर नट होइन, कोड रिभ्युजहरू भइरहेछ कि छैन, त्यो पनि वी निड टु मेक स्योर द्याट इट इज ह्यापनिङ इन द प्रोजेक्ट. भनेपछि डेभले चाहिँ टेस्ट गर्ने पनि कल्चर सेट गर्छौँ हामीले. सो त्यो एउटा प्रोसेस बेस पनि भयो. अनि अर्को भनेको चाहिँ लाइक स्वप्निललाई सेट अघि चाहिँ युजरले चाहिँ युजर युएटी टेस्ट चाहिँ गरिरहेछ कि छैन होइन. वी निड टु मेक स्योर कि युजर्सले पनि युएटी टेस्ट गरोस् एन्ड फिडब्याक चाहिँ हामीलाई दिइरहोस्. त्यो भयो भने चाहिँ फिडब्याक कन्टिन्युस फिडब्याक लुपमा काम गऱ्यो भने चाहिँ त्यो रिक्वायरमेन्ट चाहिँ पर्टिकुलर मिट भइरहेछ कि छैन पनि हामीलाई थाहा हुन्छ. एन्ड युजर्सलाई लुक एन्ड फिलको कुरा पनि आउँछ होला. केही फिडब्याक्सहरू दियो भने त्यो इम्प्रोभाइज पनि गर्दै जान्छौँ हामीले एप्लिकेसन्समा चाहिँ. र कम्युनिकेसन इज अ की पार्ट एज वेल है. यहाँ चाहिँ QA needs to act as a bridge between UI UX engineers and devs, between PMs and devs, between TLs and devs मा चाहिँ काम गरिरहेको हुनुपर्छ. एज अ ब्रिज चाहिँ काम गरिरहेको हुन्छ है. अनि अर्को भन्नु पर्दाखेरि चाहिँ अरू प्रोसेसेसको कुरा गर्दाखेरि चाहिँ हामीले जस्तै युएटीको कुरा गऱ्यौँ, एक्सेप्टेन्स क्राइटेरियाको कुरा गर्छौँ होला. त्यो चाहिँ अर्ली प्लानिङ गर्नु पर्यो. स्टेप 3 मा चाहिँ युएटीको कुरा पनि आउँछ होला होइन. कुनै एउटा पर्टिकुलर XYZ को फिचर्सको कुरा गर्दाखेरि चाहिँ हामी प्लानिङ स्टेजदेखि नै गर्छौँ. एन्ड वाट आई मेक स्योर कि मेरो टिमले चाहिँ अथवा हाम्रो टिमले चाहिँ के अन्डरस्ट्यान्ड गर्छ वाइ वी आर बिल्डिङ एट XYZ फिचर्स फर द्याट एप्लिकेसन्स, त्यो चाहिँ मेक स्योर गर्नुपर्छ. अनि त्यसपछि इफ एज केसेस छ भने एज केसेस पनि डेभलपमेन्ट टिमलाई चाहिँ भन्नुपर्छ होइन. एन्ड देन दे विल टेस्ट इट अन देयर ओन एन्ड आफ्टर द्याट ओन्ली द QA टेस्ट इट है. सो धेरै स्टेज आइसकेपछि मात्र QAले टेस्ट गरिरहेको हुन्छ. सो मुभिङ अन. सो यहाँ चाहिँ अब डिजाइन स्कोप भइसकेपछि चाहिँ डिजाइन QA प्रोसेस पनि डेफिनेटली हुने पर्यो. सो द्याट्स वाइ दिस स्लाइड्स केम इन माई माइन्ड. एन्ड सो डिजाइन स्कोप भइसकेपछि डिजाइन प्रोसेस चाहिँ QA प्रोसेस चाहिँ के हुन्छ डिजाइन रिलेटेड होइन. सो अर्ली डिजाइन भेरिफिकेसन चाहिँ हामीले गरिरहेको हुन्छौँ. द्याट इज अल्सो कल स्ट्याटिक टेस्टिङ. त्यसमा चाहिँ वक थ्रुहरू हुन्छ. अगेन मैले लाइक आई सेड बिफोर वक थ्रुहरू हुन्छ. त्यसपछि डेमोजहरू हुन्छ. त्यसपछि इन्स्पेक्सन पनि हुन्छ. अनि अगेन क्वेसन आई अलवेज आस्क टु माइसेल्फ कि द फिचर्स वर्क बट इज इट एफिसियन्ट, अगेन इज इट इफेक्टिभ टु द क्लाइन्ट अर नट भन्ने चाहिँ जहिले पनि क्वेसन हुन्छ. एन्ड द्याट इज अ च्यालेन्जिङ पार्ट टु मी एज वेल होइन डिजाइन QA प्रोसेस गर्दाखेरि चाहिँ. अनि अर्को पार्ट भनेपछि ओके अर्ली डिजाइन भेरिफिकेसन गर्दाखेरि चाहिँ हामीसँग कोड एक्जिक्युट पनि गरेको हुँदैन, कोड डेभलप पनि गरेको हुँदैन होइन.
सो अर्ली डिफेक्ट्सहरू अथवा इस्युजहरू भेट्यो भने चाहिँ त्यसले डेभलपमेन्ट साइकल पनि डिक्रिज गरिरहेको हुन्छ, डेफिनेटली डिक्रिज गर्छ, त्यसले टाइम सेभिङ पनि गर्छ, बजेट पनि सेभिङ गर्छ है। सो आफ्टर द्याट त्यसपछि कोड डेभलप हुन्छ, देन एगेन बिफोर कोड डेभलपमेन्ट अल्सो वी क्यान चेक द कोड रिभ्युजमा गएर हेर्दा पनि सम सर्ट्स अफ स्न्यापसट्सहरू चाहिँ डेभलपमेन्ट टिमले चाहिँ राखिरहेको हुन्छ, वी क्यान चेक देयर एज वेल है, त्यहाँ चाहिँ केही कम्पोनेन्ट्सहरू मिसिङ छ अर नट है बिफोर डिप्लोयमेन्ट। अनि त्यसपछि बल्ल डिप्लोयमेन्ट भइसकेपछि चाहिँ देन वी क्यान चेक, त्यसपछि पेयर टेस्ट विथ डेभलपर्स, इस्युजहरू कतिको आइरहेको छ, प्रब्लम चाहिँ के भइरहेको छ, नोज गाइडलाइन्स, सम सर्ट अफ गाइडलाइन्स थाहा छ कि छैन, त्यसपछि केही इस्युजहरू छ मटेरियल, फर इक्जाम्पल डिजाइन सिस्टममा चाहिँ हाम्रो अहिले करेन्टली वर्क गरिरहेको एप्लिकेसनमा चाहिँ मटेरियल डिजाइन गाइडलाइन्स फलो गरिरहेको छ हामीले, बिल्ड बाई गुगल है। सो त्यसमा चाहिँ केही प्रब्लम्सहरू छ अथवा केही सर्ट्स अफ प्रब्लम चाहिँ युआई युएक्स इन्जिनियरले भिजन गरिरहेकोले चाहिँ कि क्यालेन्डर नै भनौँ एउटा, अर सम सर्ट अफ कम्पोनेन्ट चाहिँ यता गुगल मटेरियल डिजाइन गाइडलाइन्समा नहुनु पनि सक्छ। सो हाउ क्यान वी लेभरेज द्याट एज वेल भनेर चाहिँ त्यो पनि हेरिरहनु पर्ने हुन्छ होइन। सो गाइडलाइन्सको कुरा गर्दाखेरि चाहिँ गाइडलाइन्स छ कि छैन युआई युएक्समा, होइन गाइडलाइन्स छैन भने किन छैन त्यो चाहिँ गरिरहनु पर्ने हुन्छ। सो पेयर टेस्ट गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ फाइन्डिङ्सहरू चाहिँ धेरै आउँछ कि डेभलपरसँग पेयर टेस्ट गर्दाखेरि चाहिँ प्रब्लम आइडेन्टिफिकेसन्सहरू हुन्छ, पर्टिकुलर डेभलपर्सले मात्रै फेस गरिरहेको प्रब्लम्स हो कि अर होल टिमले फलो गरिरहेको प्रब्लम्सहरूको कुरा हुन्छ। त्यसपछि एज अ क्युए ही अर सी हेज टु एनालाइज होइन किन इस्युज आइरहेछ, सो किन इस्युज आइरहेछ, कस्तो इस्युज आइरहेछ, रुट कज के हो त्यो चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। सो त्यो एनालाइसिस भइसकेपछि नेक्स्ट स्टेप के गर्ने त, सो मेबी नलेज सेयरिङ सेसन अर ट्रेनिङ टु द डेभ मेबी नेसेसरी टु द होल टिम, त्यो होल टिम चाहिँ हुनु पनि सक्छ होला अरू नहुनु पनि सक्छ भनेपछि नलेज सेयरिङ सेसनले चाहिँ गर्न सल्भ अल द प्रब्लम्स, मेबी नट है, मेबी यस मेबी नट, द्याट डिपेन्ड्स अन द नलेज अफ डेभलपर्स है। त्यो भइसकेपछि ओके आवर नेक्स्ट स्टेप के हुन्छ त भनेपछि त्यो जुन बग्स चाहिँ अर जुन इस्यु चाहिँ हाम्रो फर्स्ट स्टेपमा आएको त्यो चाहिँ डिक्रिज भइसक्नुपर्छ आफ्टर 5 स्टेपमा चाहिँ नलेज सेसन भइसकेपछि चाहिँ त्यो जहिले पनि डिक्रिज हुँदै जानुपर्छ होइन। अनि एगेन कोही डेभलपर्सहरूलाई चाहिँ एगेन त्यो नलेज सेसन चाहिँ मेबी नट इनफ भनेपछि वी रिपिट 2, 3 and 4 स्टेप्स एगेन है। यहाँ चाहिँ भनेपछि त्यो भइसकेपछि चाहिँ वी अन्डरस्ट्यान्ड देयर पेन पोइन्ट्स, वी अन्डरस्ट्यान्ड वाट वी आर ट्राइङ टु अचिभ, वाट वी आर ट्राइङ टु बिल्ड एन्ड वाइ वी आर ट्राइङ टु बिल्ड भने चाहिँ वी निड टु मेक स्योर कि द्याट डेभलपर चाहिँ अन्डरस्ट्यान्ड हुन्छ। अनि एगेन 6th स्टेपमा चाहिँ वी इम्प्रोभाइज अल द प्रोसेसेस एन्ड रिपिट द सेम प्रोसेस भनेपछि यहाँसम्म आइसकेपछि चाहिँ डेभलपमेन्ट टिमको चाहिँ डिजाइन अर युआई युएक्स चाहिँ राम्रो हुँदै जान्छ र इस्युजहरू पनि घट्दै गइरहेको हुन्छ। ओके, थ्याङ्क यू। Thank you so much, Saroj. Thank you so much for explaining our process to our audiences. Definitely, हामीले चाहिँ एक्चुअली क्युए प्रोसेस कसरी रन गर्छ भन्ने कुरामा चाहिँ अझ बढी क्ल्यारिटी भयो होला भनेर मैले आई एम होपिङ है। सो बिफोर वी गो फरवर्ड म सबुलाई इन्ट्रोड्युस अब एकैछिनमा गरौँ, आई ह्यान्ड इट ओभर टु सबु। तर त्योभन्दा अगाडि चाहिँ वी विल अल्सो बी डुइङ क्वेसन एन्ड आन्सर राउन्ड अबाउट सबुले सकाएर अब 10:45 तिर चाहिँ विल प्रोबब्ली गेट इन्टु क्वेसन आन्सर राउन्ड होइन। त्यो भएर चाहिँ तपाईँले च्याट बक्समा तपाईँलाई केही क्वेसन्सहरू सोध्न मन लागेको छ फ्रम वाट एभर सरोज सेड अर त्योभन्दा बाहेकको पनि केही छ भने चाहिँ त्यो पनि क्वेसनहरू पनि नोट डाउन गर्दै गर्नु होला है। अब चाहिँ आई विल ह्यान्ड इट ओभर टु सबु। Yeah, so thank you, Swapnil Dai, and thank you, Saroj. Can we move on to next slide? Okay, so let's now learn about design verification. So जसरी सरोजले डिजाइन QA को बारेमा प्रोसेस भन्नुभएको थियो हैन, त्यसरी नै हामीले पनि we follow a design verification guideline in Leapfrog. So your guideline चाहिँ के हो भनेर let's go move on and let's see it. So next slide please. So before starting, let me initiate with a story. The story is about expectation and reality. So you कुरा गर्नु भन्दा अगाडि चाहिँ let me move on to like 3-4 years back चाहिँ जुन 3-4 years back मा चाहिँ के थियो भने हाम्रो Leapfrog मा चाहिँ in-house design team थिएन हैन। त्यतिखेर चाहिँ के हुन्थ्यो भने एक्सप्रेसिभ स्टुडियोबाट अथवा क्लाइन्ट इटसेल्फबाट चाहिँ डिजाइन आइरहेको थियो। अनि देन डिजाइन आइसकेपछि ह्यान्डओभर हुन्थ्यो डेभलपरलाई, ह्यान्डओभर भइसकेपछि दे डेभलप इट अनि क्युए हुन्थ्यो अनि त्यसपछि फाइनली रिलिज भएर चाहिँ क्लाइन्टको अथवा युजरको हातमा जान्थ्यो होइन। सो यो इन्टायर प्रोसेसमा चाहिँ एउटा के गाह्रो भइदियो अथवा एउटा के फ्ल आइदियो भने डिजाइनरले जे ह्यान्डओभर गराएको थियो त्यो एक्ज्याक्टली चाहिँ वेल एक्जिक्युट भएको थिएन भनौँ न होइन। फाइनल जब युजरको हातमा पुग्छ जस्ताको तस्तै थिएन भनौँ।
अनि कति ठाउँमा त के पनि भइरहेको थियो भने त्यो फुल्ली ह्यान्डओभर गरिसकेको लाइभ भइसकेको साइटमा आएर डिजाइनरले सिएसएस लोड हुन बाँकी हो यो पेजमा भने जस्तो कमेन्ट पनि आइरहेको थियो कि सो त्यो हदसम्म चाहिँ के भन्नु डिफ्रेन्ट देखिरहेको थियो भनौँ न डिजाइन होइन एज अ होल सो त्यो भएर चाहिँ वान्स वी फर्मड अ इन हाउस डिजाइन टिम त्यसपछि चाहिँ वी रियलाइज द्याट वी निड अ डिजाइन चेक एउटा डिजाइन चेक चाहिँ मस्ट नै छ भनेर चाहिँ आइडेन्टिफाई गऱ्यौँ त्यो आइडेन्टिफाई गरिसकेपछि चाहिँ अब हामीले डिजाइन भेरिफिकेसन जस्तो गाइडलाइन चाहिँ ल्याउनु पर्छ होइन लिफ्रगमा भन्ने कुरा भयो सो त्यो डिजाइन भेरिफिकेसन गाइडलाइन्स चाहिँ एज अफ नाउ वी हेभ लाइक फुल्ली प्रिपेयर्ड गाइडलाइन्स एन्ड त्यो गाइडलाइन चाहिँ अहिले हाम्रो अलमोस्ट अल प्रोजेक्टमा चाहिँ हामीले इम्प्लिमेन्ट गरिरहेको छौँ होइन डिजाइन भेरिफिकेसन लिफ्रगको भनौँ अनि नाउ मुभिङ अन टु लाइक आवर स्क्रिन हाम्रो स्क्रिनमा हेर्नुभयो भने चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटीमा अघिको स्क्रिन देखाएको भए चाहिँ मोस्टली कस्तो कस्तोसम्म फिडब्याक आउन सक्थ्यो भने खै म त ठिकै देखिरहेको छु त्यस्तो ह्युज के छ र म त राम्रै देखिरहेको छु त डिजाइन भन्ने खालको पनि फिडब्याक आइरहेको हुन्थेन बट इफ यु लुक क्लोजली सो यहाँ चाहिँ धेरै कुरा सानो सानो कुराहरू चाहिँ मिसिङ भइरहेछ होइन हाम्रो इमेज स्ट्रेच भइरहेछ अलाइनमेन्ट्सहरू मिलिरहेको छैन अब यहाँ लेफ्ट साइडमा हेर्नुभयो भने चाहिँ हाम्रो त्यो कन्ट्रोल्स छ स्लाइडरको तल हेर्नुभयो भने ब्याकग्राउन्ड छ त्यो ब्याकग्राउन्डहरू मिलिरहेको छैन होइन सो डिजाइन भेरिफिकेसनले चाहिँ के गर्छ भने एकदमै ह्युज प्रब्लमेटिक होइन अब लेआउटै नमिलेको कुरा मात्रै होइन इच एन्ड एभ्री सानो सानो डिटेल्स होइन माइनर डिटेल्स विच मेक अ ह्युज डिफरेन्स इन द इन्टायर एक्सपिरियन्स अफ युजर त्यस्तो त्यस्तो डिफरेन्सेसहरूलाई पनि हामीले चाहिँ एड्रेस गरेर चाहिँ त्यसलाई चाहिँ हामीले सल्भ गर्ने कुरा गर्छौँ होइन सो द्याट इज वाट डिजाइन भेरिफिकेसन इज नाउ क्यान वी मुभ अन टु नेक्स्ट स्लाइड सो यसलाई चाहिँ हामीले फर्मली डिफाइन गर्नु पर्दाखेरि चाहिँ इट इज अ स्टेप इन अ क्युए प्रोसेस द्याट इन्स्योर्स द क्वालिटी अफ डिजाइन हजुरले यहाँ स्लाइडमा हेर्नुभयो भने चाहिँ हाम्रो रिलिज हुनुभन्दा अगाडि जुन फिचर टेस्टिङ भइरहेको हुन्छ होइन फिचर टेस्टिङमा चाहिँ युजली सबै हामीले चाहिँ एक्सेप्टेन्स क्राइटेरियाहरू फुलफिल भएको छ कि भएको छैन भनेर हेर्छौँ अनि त्यसपछि कुनै पनि एज केसेस छ भने त्यो पनि हेर्छौँ होइन सो वी हेभ अ थरो टेस्टिङ अफ अल आवर फिचर्स अलङ साइड यसमा पनि हामीले डिजाइन पनि टेस्ट गर्नुपर्छ त्यस्तै थरोली होइन भिजुअल डिजाइन म्याच भएको छ कि छैन भिजुअल डिजाइन बाहेक चाहिँ हाम्रो इन्टरेक्सन्सहरू चाहिँ राम्ररी कम्प्लिट भएको छ कि छैन होइन त्यसपछि डिफ्रेन्ट ब्राउजर टेस्टिङहरू ब्राउजर टेस्ट भएको छ कि छैन हामीले हेर्छौँ होइन त्यो सबै इन्टायर थरो टेस्ट गरेर मात्रै डिजाइनरको साइडबाट पनि ओके इट्स गुड टु गो भनेर मात्रै हामीले चाहिँ रिलिज गर्नुपर्छ भन्ने चाहिँ हाम्रो इन्टायर डिजाइन भेरिफिकेसनको चाहिँ मोटिभ अथवा हाम्रो कन्क्लुजन चाहिँ यो हो भनौँ होइन सो नेक्स्ट स्लाइड अनि डिजाइन भेरिफिकेसन गर्दाखेरि चाहिँ को इन्भल्भ हुन्छ भन्दाखेरि चाहिँ बेसिकली क्युए अभियसली दे आर आवर क्वालिटी एस्योरेन्स पिपल सो क्युए हुन्छौँ प्लस डिजाइनरले पनि यो लुपमा चाहिँ हुनुपर्छ किनभने डिजाइनरले समथिङ केही इन्भिजन गरेर बनाएको डिजाइन हुन्छ नि त होइन सो त्यो सेम इन्भिजन गरेको कुरा चाहिँ जस्ताको तस्तै हाम्रो चाहिँ उतारिएको छ कि छैन फाइनल डेलिभरी गरेको ठाउँमा चाहिँ भएको छ कि छैन भनेर चाहिँ हाम्रो एउटा डिजाइनरले नै हेर्न सक्छ अथवा टेस्ट गर्न सक्छ सो डिजाइनर पनि इन्भल्भ हुन्छ भनौँ होइन एन्ड वेन टु पर्फर्म डिजाइन भेरिफिकेसन सो यसको लागि चाहिँ हामीले वान अफ द मेजर मोटिभ अफ डिजाइन भेरिफिकेसन इज लाइक मेकिङ स्योर द्याट जे पनि हामीले डेलिभरेबल्स दिन्छ क्लाइन्टलाई अथवा युजरलाई द्याट इज अफ हाइएस्ट क्वालिटी नट जस्ट फङ्सनली कम्प्लाइन्ट मात्रै नभएर फुल्ली फिनिस्ड प्रडक्ट छ र युजेबिलिटीको हिसाबले पनि फुल्ली युजेबल छ त्यस्तो खालको प्रडक्ट चाहिँ हामी डेलिभर गर्न खोज्छौँ क्लाइन्टलाई जस्तो उसले प्रमिस गराएको छ होइन हामीले जस्तो प्रमिस गराएको छौँ फिग्मामा हेरेर यो चाहिँ हामीले डेलिभर गर्छौँ है तिमीलाई भनेर त्यही प्रमिस चाहिँ वी आर किपिङ इट होइन सो त्यही भएर चाहिँ हामीले चाहिँ स्प्रिन्ट रिलिज हुनुभन्दा अगाडि चाहिँ हामीले यो चाहिँ डिजाइन भेरिफिकेसन गर्छौँ होइन सो युजली लिफ्रगको केसमा चाहिँ हाम्रो 2 विक्सको स्प्रिन्ट साइकल हुन्छ सो 2 विक्समा चाहिँ फर इक्जाम्पल हाम्रो फ्राइडे चाहिँ रिलिज हुनु आँटेको छ भने चाहिँ हामी वेडनेसडे कोड फ्रिज जब हुन्छ कोड फ्रिज भएको दिन चाहिँ हामी डिजाइन भेरिफाई गर्छौँ भरको सबै एप्लिकेसन डेलिभरेबल चेक गर्छौँ अनि इफ इट्स गुड टु गो त्यो डिजाइन वाइज पनि सबै कम्प्लायन्ट छ र गुड टु गो छ भने हामी त्यसलाई ओके टु रिलिज भन्छौँ नत्र बग आइडेन्टिफाई गरेर त्यो 2 दिनमा चाहिँ हामीले सबै बग फिक्स गरेर मात्रै रिलिज गर्ने गरेको छ होइन अनि युनिट रिलिज भनेको पनि अब स्प्रिन्टको एन्डमा मात्रै नभएर बिचमा पनि हाम्रो डेलिभरेबल्सहरू दिइरहेको हुन्छौँ सो त्यतिखेर पनि हामीले चाहिँ डिजाइन भेरिफिकेसन गर्नुपर्छ नेक्स्ट स्लाइड एन्ड यसमा चाहिँ हाउ टु इन्क्लुड डिजाइन भेरिफिकेसन फर्मली इन प्रोजेक्ट्स भनेर छ होइन एन्ड आई वान्ट टु हाइलाइट द वर्ड फर्मली हियर किनभने अहिलेसम्म हाम्रो डिजाइन भेरिफाई नै भएको छैन त अहिलेसम्म क्युएले कुनै डिजाइन नै चेकै नगरी पठाउँछ त प्रडक्सनमा भने जस्तो कुरा हुन्छ होइन बट कस्तो भइरहेछ भने अहिले गरे पनि इट्स नट अ कल्चर इट्स नट अ पार्ट अफ कल्चर गुड टु ह्याभ जसरी भइरहेछ कि हामीले चाहिँ गरे पनि हुन्छ नगरे पनि हुन्छ डिजाइन भनेको त्यो त ठुलो इस्यु होइन नेक्स्ट स्प्रिन्ट अहिले किन गरिराख्ने अहिले हाम्रो यस्तो क्रन्च भइरहेछ टाइमको सो लेट्स डु इट नेक्स्ट विक भने जस्तो कुरा चाहिँ आइरहेको हुन्छ होइन सो
हामीले चाहिँ डिजाइन भेरिफिकेसनलाई चाहिँ त्यसरी गुड टु ह्याभ जसरी नलिएर फर्मली एज अ पार्ट अफ कल्चर एज अ क्रुसियल पार्ट अफ डेभलपमेन्ट साइकल भनेर चाहिँ लिनुपर्ने हुन्छ सो त्यही भएर चाहिँ हाउ टु इन्क्लुड डिजाइन फर्मली डिजाइन भेरिफिकेसन फर्मल इन प्रोजेक्टमा चाहिँ दुईवटा स्टेप छ हाम्रो होइन scheduling a fixed time and allocating a fixed ticket. So scheduling a fixed time मा चाहिँ हामीले एउटा fixed time schedule गरेर सबै भएको bug identify गर्छ भने design related. Allocate a fixed ticket मा चाहिँ त्यो identify भएको bugs चाहिँ सबै हामीले solve गर्छ भनौँ न अनि good to go for release हुन्छ. So next slide. So scheduling a fixed time मा पनि हाम्रो तीनटा steps छ. So first step would be next slide. Okay, so first step would be setting a formal meeting होइन सो हामीले चाहिँ अघि मैले भने जस्तो कोड फ्रिजको दिनमा चाहिँ हामीले इच विक भन्दा पनि इच स्प्रिङ साइकलमा चाहिँ 2 विक्समा चाहिँ वन्स 2 विक हामी कोड फ्रिज भएको दिन चाहिँ वी सिट हामीले चाहिँ क्यालेन्डर इन्भाइट पठाउँछ रिकरिङ क्यालेन्डर इन्भाइट भनौँ न होइन सो द्याट वी आर अब्लिगेटेड टु लाइक सिट फर 30 मिनट्स टु 1 आवर टु ह्याभ लाइक अ फुल्ली डिजाइन भेरिफाइड प्रडक्ट सो यो हामीले चाहिँ स्केड्युलिङ गर्छौँ स्केड्युलमा चाहिँ हाम्रो क्युएलाई बोलाउँछौँ होला एन्ड देन वी अल्सो इन्भाइट लाइक डिजाइनर्स होइन अनि अरू कोही एक्स्ट्रा गेस्ट पनि हुनुहुन्छ भने हामीले उहाँलाई पनि इन्भाइट गर्ने गरेको छ एन्ड नेक्स्ट स्लाइड ओके सो हाम्रो यो 30 मिनट्स टु 1 आवर जुन छ हाम्रो यो जुन हामीले रिकरिङ मिटिङ राखेको छ त्यो मिटिङमा चाहिँ हामी सबैजना डिजाइनर एन्ड क्युए बस्छौँ अनि बसेर चाहिँ वी ट्राभर्स थ्रु आवर एप अर द डेलिभरेबल्स अनि ट्राभर्स गर्दाखेरि चाहिँ कस्तो कस्तो खालके कुरा हेर्छौँ भने हामीले एउटा फर्स्ट डिजाइनरले के डिजाइन दिएको छ के प्रोटोटाइप छ र फाइनल डेलिभर्ड एप के छ भनेर साइड बाई साइड कम्पेयर गर्छौँ होइन त्यसमा चाहिँ सानो सानो कुरा डिटेल्स लाइक हाम्रो फोकस स्टेट छ होइन लेफ्ट साइडमा हेर्नु भने हाम्रो फोकस स्टेट छ भने राइट साइडमा हाम्रो डेलिभर भएको एपमा फोकस स्टेट नहोला त्यहाँ कलर चाहिँ मिसिङ छ वान सेड डार्कर कलर छ भने यता वान सेड लाइटर कलर भइरहेछ फन्ट साइजदेखि लिएर सानो स्पेसिङहरू पनि हामीले सबै चेक गर्ने गराएको छैन सो द्याट डिजाइन डिटेल्स चाहिँ माइनर डिजाइन डिटेल्स चाहिँ क्याच होस् र सल्भ होस् भनेर सो नेक्स्ट स्लाइड अनि हामीले यो डिटेल्स चाहिँ कसरी राख्ने गराएको छ भने त्यो इच एन्ड एभ्री डिटेललाई चाहिँ स्क्रिनसट लिन्छ होइन त्यो स्क्रिनसट लिएर चाहिँ त्यहाँ हामीले क्लियर लेभल राख्ने गराएको छ कि यो कुरा चाहिँ भएन है अनि यसमा चाहिँ के भन्न चाहन्छु भने कति बेला चाहिँ आई डोन्ट नो इफ इट्स अ डिजाइनर आइज अर समथिङ लाइक नर्मली के छ त अलाइनमेन्ट बिग्रिया छ र भने जस्तो फिडब्याक आइरहेको हुन्छ नि कति ठाउँमा चाहिँ हामीले चाहिँ वान सेड डार्कर छ है यो वान सेड लाइटर छ है यो टेक्स्ट भन्दाखेरि हो र छ र भन्ने जस्तो चाहिँ त्यो हुन्छ नि अमेजमेन्ट आइरहेको हुन्छ सो वी मेक स्योर द्याट हामीले चाहिँ यही ठाउँमा यसरी यो चाहिँ इरर भइरहेछ अथवा यो चाहिँ इम्प्रुभमेन्ट छ भनेर चाहिँ हामीले स्क्रिनसट राखेर यसरी क्लियरली लेबल गरेर चाहिँ हामीले ड्राइभमा राखिदिने गरेछ क्युएलाई ह्यान्डओभर गरिदिने गरेछ अथवा हामीलाई जिरामा के एक्सेस छ भने चाहिँ हामीले जिरामा टिकट क्रिएट गरेर स्क्रिनसट राखेर चाहिँ डाइरेक्टली एज अ डिजाइनर त्यो पनि गर्न मिल्छ होइन डिजाइन भेरिफिकेसनको सो नेक्स्ट स्लाइड अब अहिलेसम्म चाहिँ हामीले के गर्यौँ भने फिक्स स्केड्युल गरेर हामीले बग चाहिँ आइडेन्टिफाई गरिसक्यौँ है अहिलेसम्म सो नेक्स्ट स्टेप वुड बी सल्भिङ दोज बग्स नाउ नेक्स्ट स्लाइड ओके सो त्यो बग सल्भ गर्नको लागि चाहिँ हामीले के गर्छौँ भने इच स्प्रिन्टमा चाहिँ हामीले एउटा डिजाइन भेरिफिकेसनको लागि चाहिँ फिक्स टिकट चाहिँ राख्छौँ होइन इट इज वाट इट डज इट अल्सो गिभ्स अस अब्लिगेसन म्यान्डेटरी नै हामीले त्यो सल्भ गर्नुपर्छ भनेर आइसकेपछि चाहिँ होइन सो हामीले चाहिँ जसरी अघि रिकरेन्ट इभेन्ट थियो हामीले चाहिँ 4-5 वटा स्प्रिन्टको लागि 2 to 5 स्टोरी पोइन्टको चाहिँ डिजाइन भेरिफिकेसन टिकट राख्ने गराएको छ अनि त्यो हाम्रो इच टिकटमा चाहिँ हामीले सब टास्कहरू पनि बनाउँछौँ होइन सो अघि हामीले 5 वटा 6 वटा कतिवटा बग्स आइडेन्टिफाई गऱ्यौँ यसको टिकटको अन्डरमा चाहिँ हामीले त्यो बग्सहरू चाहिँ एउटा इच एभ्री सब टास्क बनाएर चाहिँ सानो सानो कुराहरू पनि ट्र्याक होस् सानो सानो इस्युज पनि आइडेन्टिफाई होस् एड्रेस होस् र त्यो कुरा चाहिँ सल्भ होस् भनेर चाहिँ सानो सानो टास्कको लागि पनि हामी चाहिँ सब टास्क बनाइरहेको हुन्छ होइन सो नेक्स्ट स्लाइड सो अब यो हाम्रो चाहिँ कस्तो हुन्छ नि अब इस्युज त लाइक हुन्छ होला 10-15 वटा इस्युज नै निस्किन पनि सक्छ होइन त्यो सबै इस्युज चाहिँ अब प्रायोरिटाइज गर्नु पर्यो होइन 5 स्टोरी पोइन्टले चाहिँ कति भ्याउँछ त अथवा 2 स्टोरी पोइन्टले चाहिँ कति भ्याउँछ भनेर हामीले त्यो सिभियरिटी लेभल चाहिँ हेर्ने होइन सिभियरिटी लेभल हेरेर चाहिँ त्यो सिभियरिटी अनुसारले चाहिँ टप 5 अथवा टप 6-7 टास्क जुन चाहिँ 5 स्टोरी पोइन्टभित्र चाहिँ हामीले सल्भ गर्न सक्छौँ त्यस्तो टास्कलाई चाहिँ लिएर जान्छौँ अनि त्यसलाई चाहिँ हामी अरू बक्स जसरी नै सल्भ गर्छौँ अनि यो सल्भ भइसकेपछि गुड टु गो भनिसकेपछि बल्ल हाम्रो चाहिँ रिलिजको लागि जान्छ होइन वी डोन्ट रिलिज इट अनलेस एन्ड अन्टिल वी हेभ सल्भ अल दोज इस्युज अथवा सल्भै नगरे पनि एटलिस्ट वी निड टु लाइक मेक
make it sure that we have addressed it हैन हामीले चाहिँ टिकट बनाएर अथवा शीटमा कहीं ट्र्याक गरेर हामीसँग चाहिँ यो इश्यूज चाहिँ छ है नोन इश्यूज छ टाइमको क्रन्चले भ्याएन बट वी विल इभेन्चुअली सल्भ इट भनेर चाहिँ एटलिस्ट एक्नोलेज चाहिँ गर्नुपर्छ डिजाइन इश्यूजलाई हैन सो यसरी चाहिँ हामीले डिजाइन भेरिफिकेसन चाहिँ गर्ने गरेछ नेक्स्ट स्लाइड अनि डिजाइन भेरिफिकेसन गर्दाखेरि चाहिँ वी हेभ अ लट अफ चेकलिस्ट हैन के चाहिँ हामीले हेर्नुपर्छ कस्तो कुरा हेर्नुपर्छ भनेर हैन फर्स्टमा त अभियसली भिजुअल डिजाइन म्याच गर्ने भयो अनि त्यसपछि हाम्रो युजेबिलिटी टेस्टहरू ब्राउजर टेस्ट भइरहेको हुन्छ डिभाइस टेस्ट भइरहेको हुन्छ हैन अनि कतिको लोडिङ टाइमहरूदेखि लिएर इरर्सहरूदेखि लिएर ट्रान्जिसन टु इन्टायर एक्सपिरियन्स पनि हामीले टेस्ट गर्छौँ सो वी हेभ लिस्ट अफ चेकलिस्ट यो चेकलिस्टले चाहिँ हामी क्युए प्लस डिजाइनर चाहिँ यो एडर गराएको छ कि छैन भनेर चाहिँ वी लुक इन्टु दिस हैन यसरी चाहिँ हामीले bug free not only just functionally compliant मात्रै नभएर चाहिँ हामीले fully finished product pixel perfect product and usable product चाहिँ quality product चाहिँ हामीले clientलाई चाहिँ deliver गर्न खोजिरहेछौँ so yeah that is it from me Thank you so much. Thanks, Sabu. Really, actually, it's a rigorous process. So there's so much to do. Any time crunch, कुनै project मा अर्कै खालको challenges आइरहेको हुन्छ. तर सबै गर्दाखेरि पनि I'm really glad that we have such a strong team here at Leapfrog जसले चाहिँ यो कुराहरूलाई चाहिँ एकदमै सिरियसली लिनुहुन्छ हैन अनि यो गरेन भने चाहिँ हामी शिप गर्दैन अब सबैले भने जस्तो कुनै कुनै फिचर्सहरु चाहिँ होल्ड अफ हुन सक्छ नेक्स्ट स्प्रिन्टको लागि हैन तर पनि वी स्टिल एक्नोलेज इट हैन यस्तैमा चाहिँ अर्को पनि कस्तो खालको च्यालेन्ज आउँदो रहेछ मैले एउटा देखेको भन्दाखेरि चाहिँ प्रोजेक्टहरु चाहिँ लङ टर्म जाने प्रोजेक्ट हुन्छ नि जुन चाहिँ काइन्ड अफ लास्ट फर 3-4 इयर्स जानेमा चाहिँ इभेन्चुअली विभिन्न टाइममा फिचर्सहरु अथवा डिजाइन्सहरु एड हुँदै जाँदो रहेछ के र त्यो जाँदाखेरि चाहिँ कतिपल्ट चाहिँ डिजाइनहरु डिभिएट हुन थाल्छ के सो दिस इज समथिङ दैट द क्यूएज डु कल्ड रिग्रेसन टेस्टिङ भन्ने उहाँले रिग्रेसन टेस्ट गर्नुहुन्छ हैन तर त्यस्तै खालको चाहिँ डिजाइन डेट भन्ने पनि एउटा अर्को कन्डिसन आउँछ कि जहाँ चाहिँ हामी नयाँ नयाँ फिचर्सहरु थप्दै जाँदाखेरि चाहिँ त्यो पुरानो भएको फिचर्सहरुमा पनि इम्प्याक्ट गर्दै जाने हैन केही कतै लाइक डिस्कनेक्ट हुने भत्किने त्यो कुराहरु पनि भएको छ सो सरोज लेट्स टक अ बिट अबाउट रिग्रेसन हामीले कसरी चाहिँ म्यानेज गर्दछ ठुलो साइजको प्रोजेक्टमा अनि हाउ डु वी मेक श्योर दैट कि डिजाइन 2 वर्षपछि पनि थपिएका चिजहरु चाहिँ दे आर कन्सिस्टेन्ट भनेर चाहिँ हामीले अस्योर गर्न चाहिँ के गर्ने गरेछ So first and foremost, हामीसँग चाहिँ let's say it's running over 2 years project चाहिँ आइरहेछ भने चाहिँ first and foremost चाहिँ हामीसँग चाहिँ मकअप्सहरु अवेलेबल हुन्छ अनि जब डेभ टिम्स or न्यू टिम मेम्बर्स चाहिँ जोइन हुन्छ त्यति बेलामा चाहिँ we need to make sure कि what we are building हैन त्यसको गाइडलाइन्सहरु के कस्तो छ त्यसको मटेरियल डिजाइन अर केही डिजाइन गाइडलाइन्स फलो गरेको छ कि छैन कुनै पर्टिकुलर प्रोजेक्टले भने चाहिँ and the mockups, they understand the components level, कस्तो components level चाहिँ युज गरिरहेको छ again last time हामीले चाहिँ एउटा टेबल हुने बित्तिकै एउटा टेबल चाहिँ यस्तो हुनुपर्छ भन्ने कुरा पनि गरेको थियौँ हैन सो टेबल कतै अब बिल्डिङ फिचर्समा चाहिँ टेबल आउँदैछ भनेपछि we have to make sure कि त्यो पर्टिकुलर टेबल चाहिँ कन्सिस्टेन्ट दिन सक्छ कि छैन हैन त्यो एउटा पार्ट हुन्छ अनि अर्को एउटा पार्ट चाहिँ अलिकति डिफिकल्ट के हुन्छ होला भन्दाखेरि चाहिँ लेट्स से कि हामीसँग चाहिँ युआई युएक्स इन्जिनियरले केही भिजन गरेको कम्पोनेन्ट चाहिँ डिजाइन गाइडलाइन्समा छँदै छैन अरू लाइब्रेरी चाहिँ पाएन भने चाहिँ यो अब डेभलपर्सले के डेभलप गर्ने त भने चाहिँ त्यही कन्सिस्टेन्ट इनफको चाहिँ युआई चाहिँ हुन्छ कि हुँदैन एन्ड वी निड टु मेक स्योर द्याट एन्ड क्युआई एक्ट्स एज अ ब्रिज बिट्विन द युआई युएक्स इन्जिनियर्स एन्ड डेभलपर्स भनेपछि कन्सटेन्ट कम्युनिकेसन चाहिँ हुन्छ ओके यस्तो युआई युएक्स छैन हामीसँग लाइब्रेरी चाहिँ यस्तो इनपुट हुन्छ इट इज गुड इनफ we ask that questions to UX engineers and to look and feel again consistent is the key here right जहिले पनि consistency is consistent enough or not consistency is the key here त्यो consistency चाहिँ मेन्टेन गरिरहेको छ कि छैन अनि अर्को भनेको चाहिँ हामीले चेकलिस्ट पनि युआई चेकलिस्ट पनि बनाएर आउँछ है क्युएले चाहिँ हैन सो त्यसमा पनि अगेन गाइडलाइन्स पनि फलो गरेको हुन्छ र हेडिङ कति साइजको त्यसो प्याडिङ कति राख्ने मार्जिन्स कति राख्ने कम्पोनेन्ट्सहरुको बिट्विन मार्जिन्स कति राख्ने नराख्ने हैन त्यो चाहिँ एउटा युआई चेकलिस्टै बनाएको हुन्छ एन्ड दे गोज थ्रु द्याट एज वेल है सो मकअप्स एन्ड हिस्ट्री पनि मेन्टेन भइरहेको हुन्छ भनेपछि पहिला कस्तो थियो त्यसपछि त्यसको भिजुअलाइजेसन कसरी लेआउट कसरी चेन्ज हुँदै गयो भने त्यो पनि एक प्रकारको चाहिँ डकुमेन्ट चाहिँ मेन्टेन गरिरहेको हुन्छ भनेपछि युआई लेभलमा चाहिँ त्यसरी गरिरहेको हुन्छ एज अ क्युए फङ्सनल वाइज चाहिँ रिग्रेसन कसरी गरिरहेको हुन्छ होला भन्दाखेरि चाहिँ टेस्ट केसेस अलरेडी प्रिपेयर भइरहेको हुन्छ बेस्ड अन द प्रायोरिटी बेस्ड अन द सेभरिटी अफ टेस्ट केसेस त्यो पर्टिकुलर टेस्ट केसेसलाई चाहिँ कसरी एक्जिक्युट गर्ने एउटा सम सर्ट अफ रिग्रेसन चेकलिस्टको फर्मेट नै हुन्छ हामीसँग एन्ड द्याट एज वेल Definitely.
हो अनि अर्को चाहिँ मैले देखेको मेरो एक्सपिरियन्समा चाहिँ युएक्सले चाहिँ कसरी हाम्रो पर्फर्मेन्समा चाहिँ इम्प्याक्ट गर्छ भन्ने पनि मैले चाहिँ अस्ति आई वाज काइन्ड अफ इभ्यालुएटिङ एउटा प्रोजेक्टमा कस्तो खालको सिचुएसन थियो भन्दाखेरि एउटा युएक्स थियो जुन चाहिँ अटो अपडेटिङ लेआउट बनाएको थियो जहाँ चाहिँ डेटा आउँदाखेरि त्यो सर्टन चिजहरू चाहिँ स्क्रिनमा चेन्ज हुने त्यसको लागि हाम्रो पछाडि लाइक पर्फर्मेन्स टेस्ट गर्दाखेरि त्यसले 1 मिनेटमा 14,000 क्वेरी हानिरहेको रहेछ क्या ब्याकग्राउन्डमा होइन द्याट जस्ट बिकज टु मेक द्याट युएक्स वर्क होइन अब त्यो भनेको त धेरै राम्रो भएन नि त पर्फर्मेन्स डिग्रेड गर्यो नि त सो एज युएक्स डिजाइनर हामीले चाहिँ अहिले त्यो लेभलमा पनि सोध्छौँ कि लाइक फर इक्जाम्पल इट्स नट जस्ट भिजुअली कस्तो देख्छ भन्दाखेरि पनि त्यसले पर्फर्म गर्न कति गाह्रो हुन्छ सर्भर हाम्रो कस्तो खालको छ होइन हाम्रो ब्याक एन्डले चाहिँ त्यो पर्टिकुलर हाम्रो भिजनलाई काइन्ड अफ क्यारी गर्नको लागि कति लोड दिन्छ त्यो कुराहरू पनि हामीले टेस्ट गरिरहेका हुन्छौँ र बिफोर वी बिल्ड आउट अ प्रडक्ट होइन हामी कुनै फिचर बिल्ड आउट गर्नुभन्दा अगाडि नै यो खालको असेसमेन्ट पनि गरिन्छ कि फर इक्जाम्पल मसँग एउटा ड्यासबोर्ड छ जहाँ चाहिँ मेरो सबै टिम मेम्बर्सहरूले पोस्ट गरेको मेसेज चाहिँ अटोमेटिकली अपडेट हुँदै जाओस् भनेर मैले चाहिँ युएक्स बनाइदिएँ हामीलाई बनाउन गाह्रो छैन फिग्मा बनाइदिन्छ होइन तर वेन द्याट एक्चुली गोज इन्टु एक्जिक्युसन it actually becomes so problematic होइन र त्यति बेला चाहिँ हाम्रो QA आउनुहुन्छ and guys tell us कि okay this probably needs a better way of doing it maybe यसको क्वेरीहरूलाई चाहिँ यसरी अलिकति स्ट्रिमलाइन गर्नुपर्छ होला होइन भनेर पनि हामीले गरिरहेका हुन्छौँ एन्ड द्याट एक्चुअली रियली हेल्प्स कि त्यही भएर हामी अगाडि नै धेरै चिजहरू गर्ने कारण पनि त्यही हो कि बिफोर इन्जिनियरिङले कोड लेख्न सुरु गर्नुभन्दा अगाडि नै when we know कि ओके यो चिज चाहिँ यसरी छ भन्ने कुरा थाहा भयो भने चाहिँ इट रियली हेल्प्स रहेछ होइन अनि त्यही भएर पनि यो हामी टिमवर्क भनेर गरिरहेका कारण त्यही नै हो कि हामी आइसोलेसनमा काम गऱ्यो भने प्रब्लम पक्का आउँछ कि डिजाइनरले आफ्नै तालले गरेर डेभलपरसँग क्युएसँग कुरै नगरिकन गऱ्यो भने प्रब्लम आउँछ होइन त्यही भएर चाहिँ वी ट्राइ टु मिनिमाइज हाम्रो वेस्टेज होइन अनि द्याट्स वान सिस्टम द्याट वी अर्ली वार्निङ सिस्टम भनौँ न त्यसलाई सो अर्ली वार्निङले गर्दाखेरि चाहिँ फिचर चाहिँ डेभलप हुनुभन्दा अगाडि नै वी काइन्ड अफ नो अ लट अफ थिङ्स होइन सो त्यो भयो हाम्रो हाउ डज युएक्स रियली प्ले अ रोल इन डेभलपमेन्ट त्यो बाहेक चाहिँ अब जुन युजर एक्सपिरियन्सको कुराहरू छ त्यो त डेफिनेटली सबैले पनि धेरै भनिसक्नुभयो होइन हामी कलर हेर्छौँ आइकन्स फन्ट टेक्स्टहरू इमेजहरू होइन कहिलेकाहीँ त्यो सबै चिजहरू पनि कन्सिस्टेन्सीको लागि हेरिन्छ अनि बिहेभियर हो अर्को इम्पोर्टेन्ट कुरा चाहिँ हामीले हेर्ने भनेको चाहिँ हामीले एक्सपेक्टेड फ्लो चाहिँ भयो कि भएन लाइक फर इक्जाम्पल एरर आउँदाखेरि चाहिँ के कसरी देखाउँछ एरर नआउँदा कसरी देखाउँछ सक्सेस हुँदा के हुन्छ होइन अनि त्यसपछि हामीले युजरको लाइक फर इक्जाम्पल कुनै एउटा बटन क्लिक भयो अरे क्लिक भएपछि त्यसको स्टेट चेन्ज भयो अरे त्यो हुँदाखेरिको बिचमा कतिवटा स्टेप्सहरू हुन्छ नि त्यो सबै एउटा स्टेप्सहरू चाहिँ कभर भयो कि भएन भन्ने कुरा पनि म्यासिभली हेरिन्छ सो सबु हामीले काइन्ड अफ गरिरहेको कुराहरू त यही नै हुन् होइन तर हाउ डु यु थिङ्क कि दिस इज रियली हेल्प इन टर्म्स अफ इन्टरेक्सन डिजाइनमा चाहिँ तिमीले अघि स्लाइडमा पनि देखाइ नै सकेको छ होइन तर पनि इफ यु वान्ट टु टक अबाउट हाउ वी रियली मेक द्याट पोसिबल इन्टरेक्सन डिजाइन र युएक्सलाई चाहिँ हामीले मेजर गरेर जुन हामीले एनालाइज गर्छ टेस्ट गर्छ त्यो गर्दाखेरि चाहिँ आई थिङ्क इट्स रियली बिन हेल्पफुल होइन त हाम्रो प्रोजेक्ट्सहरूमा Yeah, Swapnil, obviously it's been really helpful. So हामीले चाहिँ हजुरले भने जस्तो चाहिँ इन्टायर चेकलिस्ट नै मेन्टेन गर्छ होइन कुनै पनि प्रडक्ट डेलिभर भन्नुभन्दा अगाडि चाहिँ वी हेभ लाइक हामी चाहिँ फिग्मामा युजली दे आर लाइक 10 to 15 चेकलिस्ट वेयर वी लाइक यो स्टेट छ कि छैन यो कम्प्लाइन्ट भएको छ कि छैन एन्ड देयर इज अ ह्युरिस्टिक इभ्यालुएसन जस्तो हुन्छ नि देयर इज अ 10 ह्युरिस्टिक इभ्यालुएसन पोइन्ट जहाँ चाहिँ वी युजली लुक आउट फर लाइक फिडब्याक दिएको छ कि छैन सिस्टमले होइन सिस्टमको इरर मेसेजहरू कस्तो भइरहेछ होइन सो देयर आर सो मेनी चेकलिस्ट द्याट वी मेन्टेन अनि त्यो चेकलिस्टले गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो चाहिँ इन्टरेक्सन चाहिँ कस्तो भइरहेछ त इन्टायर हामीले यस्तो हुन्छ घरिघरि चाहिँ फिग्मामा एउटा कुरा बनाइरहेको हुन्छ त्यो कुरा एक्ज्याक्टली एक्जिक्युट हुँदाखेरि चाहिँ हामीले इन्भिजन गरेको भन्दा अलिकति डिफ्रेन्ट अप्रोच पनि जान सक्छ होइन जस्तो अब हाम्रो स्पेसली हाम्रो केसमा चाहिँ हामीले आईमा पनि टेस्ट गरिराख्नु पर्ने हुन्छ कति ठाउँ आईमा चाहिँ कति कुरा सपोर्टै गरिदिँदैन कि हामीले चाहिँ यस्तो डिलाइटफुल एप्लिकेसन बनाउँछौँ भनेर चाहिँ त्यो सोचिरहेको हुन्छ त्यसमा एनिमेसनदेखि लिएर सानो माइक्रो लास्टमा गएर चाहिँ डेभलपमेन्ट हाम्रो एन्ड फेजमा चाहिँ हेर्दाखेरि इट वाजन्ट लाइक वाट वी इन्भिजन राइट हामीले चाहिँ एनिमेसन एकदम स्लो भएर आउने झन् जिटरी भइदिने त्यस्तो कुराहरू पनि हामीले फेस गरेको पाउँछौँ होइन जहाँ चाहिँ हामीले इन्भिजन एउटा गरेछ लास्टमा चाहिँ डिफ्रेन्ट कन्स्ट्रेन्टले गर्दाखेरि चाहिँ त्यो एकम्प्लिस भयो इन्टायर फ्लो पनि घरि हामीले सोचेको फ्लो जस्तो चाहिँ नभइदिन पनि सक्छ
हाम्रो बिचमा डेटा अथवा नआउन सक्छ अथवा डेटाको कारणले चाहिँ केही भएको कारणले चाहिँ हामीले त्यो एक्ज्याक्टली एक्जिक्युट गर्न नसक्ने केसेसहरू पनि हुन्छ होइन सो त्यो चेक गर्यो भने चाहिँ हामीले इन्टरेक्सन्सहरू चाहिँ कसरी भइरहेछ त्यसले युजर एक्सपिरियन्सलाई कसरी फरक पाइरहेछ त्यहाँ नै हामीले इराडिकेट गरेर अनि बल्ल चाहिँ गर्न सकिन्छ नि रिलिज गर्न सकिन्छ सो देयर सो मेनी थिङ अलङ द चेकलिस्ट प्लस त्यो फेजमा डेभलप भइसकेको फेजमा पनि हामीले चाहिँ त्यहाँ गर्नुपर्छ भन्ने चाहिँ होइन अनि फेरि अर्को एउटा फनी कुरा मलाई याद आयो कि लाइक क्युए भन्ने बित्तिकै चाहिँ पुलिस जस्तो होइन डन्डा लिएर पछाडि कुद्ने मान्छेहरू भन्ने एउटा इमेज रहेछ कि धेरै ठाउँमा चाहिँ फेरि आयो क्युए फेरि क्युएले टेन्सन दिन्छ भन्ने खालको चाहिँ रहेछ होइन तर हाम्रो लिपफ्रगमा चाहिँ कस्तो फेरि पर्सनालिटीले पनि होला कि हाम्रो क्युए इन्जिनियर्सहरू सबै द्याट लाइक वान अफ द नाइसेस्ट पिपल आइभ मेट इन द अफिस के होइन लाइक सरोज छ अरू पनि 7-8 जना हुनुहुन्छ होइन दे आर नट लाइक पुलिसले डन्डा लिएर कुद्ने खालको मान्छेहरू नै छैन कि त्यो हुँदाखेरि पनि मलाई के लाग्यो भन्दाखेरि आई थिङ्क लट अफ द टाइम्स इट्स अ भेरी मिसअन्डरस्टुड एउटा काइन्ड अफ रोल पनि हो जस्तो लाग्छ मलाई किन भन्दाखेरि क्युए इज रियली हेल्प here to help us do better होइन but त्यसमा चाहिँ त्यही भएर मैले एउटा मिम पनि देखिरहेको थिएँ कि त्यो लाइक they are like the people who kind of we need to run away from भन्ने खालको त्यो डेफिनेटली होइन होइन लिपफ्रगमा त्यो खालको कल्चर पनि छैन दे आर लाइक वी रियली वर्क टुगेदर एन्ड वी रियली वर्क एज अ टिम होइन त्यो टिम गर्दा गर्दै अब यो भयो त भयो सबै नाइस कुराहरू तर एउटा अर्को चिज चाहिँ विच इज अलरेडी अलवेज देयर इज द च्यालेन्जेस होइन the challenges that we have doing our work every day. There are certain kind of impediments or there are things that you are kind of I really want to talk about what are the challenges that we generally face and how do we overcome this on a daily work. Main challenges भनेको चाहिँ how do I convince developers, how do I convince UI UX engineer, how do I convince PMs है मेन च्यालेन्जेसहरू चाहिँ त्यो हुन्छ इफ इस्युज आयो भने पनि डेभलपरसँग चाहिँ कसरी इन्टरेक्ट गर्ने इज इफ रियली फेसिङ द इस्यु इन हिज एन्ड अर नट होइन त्यो इस्युजहरू चाहिँ हुन्छ जस्ट गएर चाहिँ इस्यु आयो मात्रै भन्दैनौँ हामीले होइन त्यहाँ गएर चाहिँ यो इस्यु आएको छ यो इस्यु कसरी सल्भ गर्ने यो पर्टिकुलर इस्युले चाहिँ के इम्प्याक्ट गर्छ र यो पर्टिकुलर इस्युलाई चाहिँ कसरी सल्भ गर्ने भनेर चाहिँ वी लिङ्क पनि दिन्छौँ कि एन्ड क्वालिटी डज नट कम चिप कहिले पनि चिप हुँदैन क्वालिटी प्रडक्ट चाहिँ कहिले पनि चिप हुँदैन एन्ड इट्स अ टिम इफोर्ट है इट्स अ टिम इफोर्ट एन्ड इफ वी सल्भ द्याट इभन मेकिङ चेन्जेस टु द स्मल प्लेसमेन्ट अफ बटन्स है मेरो एक्सपिरियन्स अनुसार चाहिँ एउटा बटन प्लेसमेन्टमा चेन्ज गर्दा पनि द्याट मेक्स क्लाइन्ट रियली ह्याप्पी है अनि उसको वर्कलोड जस्तै हामीले एउटा वाट युआर ट्राइङ टु बिल्ड अर वाट युआर ट्राइङ टु अचिभ चाहिँ अचिभ गर्न सक्यो भने चाहिँ क्लाइन्ट्स एक्सपेक्टेसन्स इज रियली हाई त्यो मिट गर्नुपर्ने हुन्छ र हामीलाई चाहिँ उनीहरूले हामीले बिल्ड गरिरहेको एप्लिकेसन्सले चाहिँ के इम्प्याक्ट पाइरहेको छ एन्ड युजर्सलाई अनि त्यो एन्ड युजर्ससँग कुरा गर्दाखेरि चाहिँ उसले 1 महिना लगाएको काम 15 दिनमा सकिरहेछ द्याट मेक्स रियली ह्याप्पी म चाहिँ एकदमै खुसी हुन्छ एन्ड आवर टिम इज है त्यो अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ आई थिङ्क डेभलपर्सले पनि आफ्नो काम गरिरहेको हुन्छ एगेन डेभ कल्चर पनि छ हाम्रो टेस्ट गर्ने कल्चरहरू पनि छ त्यो चाहिँ सेट दिनुहुन्छ होला होइन सो बिफोर वी मेकिङ एनी फिचर्स केही फिचर्सहरू चाहिँ गरिरहनु भन्दा अगाडि चाहिँ वी निड टु मेक स्योर वाइ वी आर बिल्डिङ द्याट पर्टिकुलर फिचर्स इज इट गन हेल्प द एन्ड युजर्स अर नट वी निड टु आस्क क्वेसन्स है त्यो क्वेसन्सहरू चाहिँ हामीले एगेन टाइम एन्ड एगेन चाहिँ सोधिरहेको हुन्छ त्यसपछि कसरी गर्ने कहाँ कसरी गर्ने भन्ने कुरा चाहिँ द्याट मे नेक्स्ट स्टेप है त्यो क्ल्यारिटी भयो टिम भने चाहिँ द्याट्स गन सल्भ अ लट अफ प्रब्लम्स अटोमेटिकली होइन सो त्यही नै छ मेरो एक्सपिरियन्स अनुसार चाहिँ जस्तै इभन चेन्जिङ टु द कलम चेन्जको के त्यो एन्ड युजर्सको चाहिँ हामीले एउटा टेबल भ्यू थियो जहाँ चाहिँ तिनीहरूले 2टा कलम चाहिँ के अरे कम्पेयर गरिरहेको हुँदो रहेछ कि सो एउटा कम्पाउन्ड चाहिँ एट द एन्ड अफ द टेबल थियो अनि त्यो टेबललाई चाहिँ त हामीले प्लेसमेन्ट मात्रै गर्दाखेरि पनि उनीहरूको टाइम कन्ज्युमिङ चाहिँ एकदमै घट्यो जुन चाहिँ हाफ एन आवर काम लाग्थ्यो भने दे गन डु इट इन 5 मिनट्स सो त्यो एउटा पोइन्ट भयो अनि क्युएले चाहिँ जहिले पनि केही कुराहरू गर्दाखेरि दे ह्याभ टु रिजनिङ चाहिँ भ्यालिड हुन्छ जहिले पनि होइन भ्यालिड हुनुपर्छ एन्ड देन दे क्यान कन्भिन्स कि वी आर गन डु द्याट देन यस्तो हुन्छ देन इट्स गन हेल्प टु द इन्डिभिजुअल्स भनेर चाहिँ मेरो एक्सपिरियन्स वाइज चाहिँ त्यस्तो भनौँ न डेफिनेटली थ्याङ्क यू सो मच सरोज सो सबु अब हामीले डिजाइन भेरिफिकेसनको साइडबाट हेर्दाखेरि चाहिँ कस्तो च्यालेन्जेसहरू फेस गरिरहेछौँ हामीले
सो डिजाइन भेरिफिकेसनको साइडमा चाहिँ मेन च्यालेन्ज भनेको चाहिँ प्रायोरिटी र स्केड्युल हुन आउँछ होइन. सो प्रायोरिटी भनेको फर्स्टमा त प्रायोरिटाइजै गरिदिँदैन कि डिजाइन इस्युज भन्नाले अब त्यो 1 पिक्सल घटा 1 पिक्सल यताउता भएको छ त्यसले के नै फरक पार्छ र लेट्स नट डु इट भने जस्तो एउटा प्रायोरिटीको चाहिँ इस्यु आइरहेको हुन्छ त्यहाँ. होइन त्यो प्रायोरिटी फ्रम द साइड अफ डेभलपर फ्रम द साइड अफ स्ट्राटेजिक लेभलमा पनि क्लाइन्टले पनि म एक्स्ट्रा टाइम रिसोर्स चाहिँ खर्च गरिदिनु होला यत्रो सानो इस्युको लागि भनेर चाहिँ त्यो लेभलको चाहिँ डिप्रायोरिटाइजेसन चाहिँ भइरहेको हुन्छ डिजाइन इस्युमा. सो द्याट इज द फर्स्ट इस्यु होइन. अनि त्यसको लागि चाहिँ आई थिङ्क लाइक अवेरनेस इज अ मेजर लाइक हामीले गर्नुपर्ने कुरा चाहिँ होइन. क्लाइन्टलाई नै गएर चाहिँ हामीले चाहिँ सो यो सानो इस्युले गर्दाखेरि चाहिँ कसरी युजरको एक्सपिरियन्समा इम्प्याक्ट पार्छ र युजरको एक्सपिरियन्समा इम्प्याक्ट परेपछि चाहिँ एज अ होल बिजनेस र प्रडक्टलाई चाहिँ कसरी इम्प्याक्ट पार्छ त यति सानो इस्युले गर्दा भनेर चाहिँ त्यो एउटा कन्भिन्स गर्न चाहिँ सक्नुपर्छ. सो द्याट दे एक्नोलेज द डिजाइन इस्यु फ्रम देयर साइड एज वेल. हामीले चाहिँ अलिकति रिसोर्स चाहिँ राख्नुपर्छ, टाइम राख्नुपर्छ, दिनुपर्छ प्रायोरिटी भनेर चाहिँ एउटा स्ट्राटेजिक लेभलमै पनि गर्नुपर्छ. प्लस डेभलपर साइडमा पनि माइन्ड सेट चाहिँ हुनु पऱ्यो कि लाइक हामीले अभियसली पिआरहरू पठाउँदाखेरि कस्तो हुन्छ एकदम रिगरस चेकिङ हुन्छ नि त. त्यहाँ कोड क्वालिटी कस्तो छ कमेन्ट गरेर सबै हेरेर अनि बल्ल त्यो फाइनलाइज भइसकेपछि हामीले चाहिँ त्यो पिआर मर्ज गर्ने गरेको छ. तर त्यो पिआरले चाहिँ के डिजाइन दिइरहेको छ त त्यो कहीँ देखिन्छ कहीँ चेक हुन्छ. त्यो चेक भएको छैन नि त त्यो डेभलपर साइडमा पनि होइन. सो त्यो पनि हामीले पिआर पठाउँदाखेरि मेबी वी हेभ अ डिस्क्रिप्सनमा चाहिँ लेफ्ट साइडमा यसरी चाहिँ फिग्माको यो थियो एक्चुअल डिजाइन अनि हामीले चाहिँ मेरो कोडले चाहिँ यस्तो डिजाइन प्रड्युस गर्यो भनेर चाहिँ त्यहीँ एउटा लेभल अफ डेभलपर अवेरनेस प्लस लेभल अफ चेक भयो भने चाहिँ धेरै सजिलो हुन्छ भनौँ न प्रायोरिटाइज गर्नमा होइन. अनि सरोजले भने जस्तो माइन्ड सेटमै चाहिँ वी आर बिल्डिङ दिस फर सम युजर अनि हामीले गरेको कामले चाहिँ केही इम्प्याक्ट पार्छ. इट्स नट जस्ट अ टिकट इन जिरा, इट्स अ एन्टायर सिस्टम द्याट वी आर बिल्डिङ फर सम वान. अनि त्यो सानो कुराले गर्दाखेरि चाहिँ सम वान हेज अ इम्प्याक्ट अन देयर वर्क फ्लो अर गोल्स भन्ने त्यो कुरा पनि अलिकति अवेरनेस भयो भने चाहिँ त्यहाँ डेभलपरलाई पनि अकाउन्टेबल हुन चाहिँ अझ सजिलो हुन्छ होला होइन. दे विल एडभोकेट देमसेल्फ होइन. सो त्यो प्रायोरिटीको कुरा भने स्केड्युलिङको कुरा पनि हुन्छ. स्केड्युलिङको कुरा चाहिँ अब लाइक 2 मन्थ 3 मन्थको प्रोजेक्ट हुन्छ नै गइरह हुँदैन त्यति टाइट स्केड्युल हुन्छ. त्यो फङ्सनालिटी नै सिधिरह हुन्न. अब हाउ मेक सेन्स गर्छ र यति सानो सानो कुरालाई पनि लिनलाई भन्ने कुरा पनि हुन्छ होइन स्केड्युलिङमा. सो त्यसको लागि पनि हामीले चाहिँ के गर्दैछौँ भने एटलिस्ट के हुनुपर्छ भने हाम्रो साइडबाट चाहिँ लाइक वी हेभ आइडेन्टिफाइड दिस बग्स यो चाहिँ नोन इस्युज नै हो. यो नोन इस्युज चाहिँ हामीले आइडेन्टिफाई गरेर सल्भ गर्न सक्यो भने राम्रो. तर नेक्स्ट स्प्रिन्टमा चाहिँ हामीले अहिलेको स्प्रिन्टमा इट्स ओके इफ इट्स अ क्रन्च तर नेक्स्ट स्प्रिन्टमा चाहिँ हामीले गर्नुपर्छ यो भनेर चाहिँ एउटा त्यतिसम्मको एक्नोलेज चाहिँ गर्नुपर्छ डिजाइन इस्युजलाई अथवा डिजाइन बग्सलाई भनेर चाहिँ. स्केड्युलिङको लागि पनि ठिकै छ गाह्रो छ भने अथवा वान्स जस्तो हामीले एकदम रिगोरसली गरिरहेको हुन्छ होइन. कुनै कुनै प्रोजेक्टमा चाहिँ के हुनसक्छ भने फर्स्ट मन्थ मात्रै युआईको काम हुनसक्छ रेस्ट अफ द मन्थ चाहिँ युआईलाई हुने खालको डेलिभरेबल्स आउन सक्छ होइन. त्यस्तो केसमा चाहिँ मेबी वी क्यान डु लाइक वान्स अ मन्थ चेक इन होइन. त्यस्तो एकदम रिगोरसली एभ्री विक एभ्री गर्नु पर्दैन भने एभ्री लाइक स्प्रिन्टमा गर्नु पर्दैन. तर इफ इट्स इफेक्टिङ युआई to do it but if it's not UI एकदम स्ट्याटिक छ भने चाहिँ हामीले ओभरकिल पनि गर्नुमा त्यो प्रोसेसलाई होइन. सो हामीले चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसारले चाहिँ हाम्रो आफ्नो प्रोजेक्टको रिक्वायरमेन्ट प्रोजेक्टको टाइप हेरेर चाहिँ हामीले चाहिँ यो प्रोसेस चाहिँ लानुपर्ने हुन्छ. सो these are the main issues that we are facing as a design verification गर्दाखेरि. Yep, absolutely. Thanks, Sabu. Thanks, Saroj. So I think that's our experiences, our ideas and insights on how we do the QA and review process. So अब चाहिँ म ठ्याक्कै 11 पनि बज्न लाग्यो. अब हामी क्वेसन आन्सर्सतिर जान खोजिरहेको छु हैन. So we have some questions but please feel free तपाईहरु पनि क्वेशन्सहरु पोस्ट गर्नुस् हैन. And we'll try to answer. So first question is from Subhas Paudel, which is kind of developer र QA को relationship को बारेमा छ हैन. So there is a company मा चाहिँ they are developers who are doing the component testing हैन, and some मा चाहिँ they are testers who are doing the component testing on an agile environment. So he's asking, what do you think, who should be involved on component testing and which result on effective test? I think Saroj let me answer all that question. So first and foremost हामीले चाहिँ युनिट टेस्ट भनेको के हो बुझ्नुपर्छ हैन, एन्ड कम्पोनेन्ट टेस्ट भनेको चाहिँ के हो बुझ्नुपर्छ. सो युनिट टेस्ट भनेको चाहिँ हामीले फङ्सनल वाइज एकदमै कोर फङ्सनलिटी चाहिँ युनिट टेस्ट चाहिँ युजली चाहिँ डेभलपर्सहरूले युनिट टेस्ट गरेर हुन्छ हियर एट लिफर्ग एज वेल हैन. समटाइम्स इन अ प्रोजेक्ट स्पेसिफिक कुनै कुनै प्रोजेक्ट स्पेसिफिकमा चाहिँ कोलाबोरेटिभ वेमा पनि डेभलपर्स एन्ड क्युएसले चाहिँ गरिरहेको हुन्छ युनिट टेस्ट. कम्पोनेन्ट टेस्ट भनेको चाहिँ let me give you an example. Like let's say you have a login page. त्यसपछि login page मा चाहिँ component test पनि गर्न मिल्छ. भनेपछि valid credentials राख्दाखेरि usually चाहिँ QS ले नै गरिरहेको हुन्छ भनौँ न component test पनि. But
we have a culture here at Leapfrog जहाँ चाहिँ component test पनि developers पनि एक round of त्यो चाहिँ test execution चाहिँ गरिरहेको हुन्छ हैन component test गर्दाखेरि पनि again integration test गर्दाखेरि पनि developers पनि गरिरहेको हुन्छ we do have some sort of culture set by QAs in the team or in the project भनेपछि component test भनेको चाहिँ के हो भन्दाखेरि अब चाहिँ usually QAs ले पनि गरिरहेको हुन्छ it's a collaborative way है यहाँ चाहिँ Leapfrog मा चाहिँ so यसले नै गर्नुपर्छ भन्ने छैन so किन भन्दाखेरि quality is a team effort, not a QA's effort, or not the developers, not the PMs, or not the DLs. It's a team effort rather than just one person. अनि अजाइलले पनि त्यहाँ चाहिँ डिफाइन गरेको जम्मा 3टा रोल्समा चाहिँ अजाइलले डिफाइन गरेको हुन्छ है सो कम्पोनेन्ट टेस्ट अगेन लेट मी गिभ यु 2 एक्जाम्पल्स हियर लगइन पेजको गर्दाखेरि पनि कम्पोनेन्ट टेस्ट विथ अर विदाउट आइसोलेसन चाहिँ कुरा गर्दा मिल्छ होला सो लगइन गर्दाखेरि विभिन्न टेस्ट सिनारियोजहरू हुन्छ मेबी इनभ्यालिड सिनारियो हुन्छ मेबी भ्यालिड सिनारियो हुन्छ ओके लगइन बटनमा क्लिक गरेपछि सम ट्रान्जिसन हुन्छ देन गोज टु द ल्यान्डिङ पेज हैन अब फर्स्टमा भनेको चाहिँ लगइन पेजको मात्र एउटा कम्पोनेन्ट टेस्ट गर्न मिल्छ सेकेन्ड भनेको चाहिँ के भयो चाहिँ ल्यान्डिङ पेजको कम्पोनेन्ट टेस्ट गर्न मिल्छ आई थिंक am I clear yeah I think right so Subhash ke arko question cha I'll also kind of mix match questions right so Subhash ko pani kind of which testing is done first भन्नु भएको छ system testing कि system integration testing हैन so like maybe let's shortly answer that question and then we can move to Manzilko question so system testing the system integration testing so यस्तो हुन्छ फर अघि भनिहालेँ मैले हैन सो फर्स्ट एन्ड फरमोस्ट गर्ने भनेको चाहिँ हामीले युनिट टेस्टिङै हो एकदम कोर फङ्सन्समा डेभलपर्स अर कोलाबोरेटिभ वेमा चाहिँ के हो डेभलपर्सले चाहिँ युनिट टेस्ट लेखिरहेको हुन्छ युनिट टेस्ट गर्छौँ त्यसपछि चाहिँ कम्पोनेन्ट लेभलमा विथ आइसोलेसन्स है फर एक्जाम्पल जस्ट लगइन पेज मात्रै बनिरहेको छ भने चाहिँ लगइन पेजको मात्रै टेस्ट गर्न सक्छौँ हामीले नाउ इन्टिग्रेसन चाहिँ लगइन पेज र ल्यान्डिङ पेजको इन्टिग्रेट भयो भने चाहिँ वी क्यान टेस्ट बोथ लगइन पेज एन्ड ल्यान्डिङ पेज भनेपछि इन्टिग्रेसन टेस्टिङको कुरा आयो त्यसपछि चाहिँ ओभरअल एप्लिकेसनको चाहिँ लेट्स से कि वी हेभ 4 or 5 पेजेस भनेपछि बल्ल सिस्टम टेस्टिङको चाहिँ कुरा आउँछ सो सिस्टम टेस्टिङ चाहिँ त्यो हुन्छ एन्ड देन बल्ल चाहिँ एक्सेप्टेन्स टेस्टिङ पनि हुन्छ I hope that answered your question. So Manzilko question ma jump gare हैन so he's talked about accessibility testing so यसमा I'll add my thoughts अनि Sabu please feel free to add हैन so accessibility चाहिँ अहिले टेस्टिङ गर्ने फेजमा भन्दा नि अहिले चाहिँ हाम्रो कोर किक अफ फेजमै हामीले चाहिँ प्लान गरिरहेको हुन्छ हैन the problem is when you kind of want to run your accessibility testing like 3 months after the software has been developed I mean there's a lot of backtracking to do हैन त्यसलाई अभोइड गर्न चाहिँ हामीले सुरुमा accessibility चाहिँ part of the code लाई नै हामीले emphasize गरिरहेछ त्यही भएर चाहिँ it does not happen later we do run different tests पछि accessibility मा हैन so we also have a SOP recently launched for doing accessibility tests तर चाहिँ यति हामी semantically नै अगाडिदेखि नै डेभलप गरेर आउने भएको भएर हामी पछि चाहिँ बग फिक्सिङलाई चाहिँ अहिले मिनिमाइज गर्न सकेको छौं and I think that's really helped us speed the process अनि we also want to advocate कि यो accessibility चाहिँ पहिलेदेखि नै ग्राउन्ड अप बिल्ड हुनुपर्छ ताकि पछि गएर टेस्टिङ गरेर बग्स भेटाउने भन्दा नि अगाडि नै हुनुपर्छ जस्तो लाग्छ मलाई सानोतिनो बग्सहरू आउँछ तर बाइ एन्ड लार्ज धेरै चाहिँ हामीले अभोइड गर्न सकेको छौं हैन सब Yeah, surely Dai. So यसमा चाहिँ accessibility केसमा चाहिँ हामीले सुरुदेखि नै एज अ डिजाइनरको पर्सपेक्टिभबाट पनि भिजुअली देखि लिएर कोडसम्म हैन एक्जिक्युसन देखि लिएर सुरुदेखि एक्जिक्युसनसम्म चाहिँ there's so many things that accounts to accessibility हैन हामीले चाहिँ टाइपोग्राफी कतिको टाइपोग्राफी भिजिबल छ कि छैन कन्ट्रास्ट देखि लिएर डिफरेंट डिभाइसेसहरुमा मोबाइलमा ट्याग एरिया देखि लिएर there are so many consideration that as a designer you need to do while designing itself हैन प्लस हाम्रो चाहिँ यता डेभलपमेन्ट साइडमा पनि गएर चाहिँ हाम्रो कोडिङमा चाहिँ like medias different kind of medias मा हामीले अल्टरनेट टेक्स्ट राखेको छ कि छैन स्क्रिन रिडरको लागि हामीले अल्टरनेट हामीले त्यो टाइटल्सहरु राखेको छ कि छैन किबोर्डबाट एक्सेसिबल हुन्छ कि हुँदैन हामीले मोबाइल डिभाइसमा चाहिँ कतिको एक्सेसिबिलिटी फलो भइरा हुन्छ सो देयर एन्टायर रेन्ज अफ थिंग्स दैट अकाउन्ट्स टु एक्सेसिबिलिटी एन्ड इच एन्ड एभ्री पर्सन इज अकाउन्टेबल फर दैट हैन त्यो सबै कुराले चाहिँ एउटा एज अ होल युजेबल प्रोडक्ट बनाउने हो नि त सो हामीले चाहिँ सुरुदेखि गएर लास्टसम्म चाहिँ एक्सेसिबिलिटीको लागि चाहिँ एडभोकेट गर्छ र त्यसको लागि चाहिँ वी आर वर्किङ अन इट so अगाडिदेखि नै गर्दै आयो भने चाहिँ पछि चाहिँ काम छोड्यो हुन्छ हामी आफैलाई सजिलो हुन्छ एक्चुअली हैन राइट सो आई वान्ट टु गो ब्याक टु सुभाषकै क्वेसन सो यसमा हामी अलिकति डिस्कस त गरिसकेका छौँ अघि न हैन कन्फर्मेसन बायसको बारेमा तर हि बेसिकली यसमा इफ वी वान्ट टु टक अबाउट इट अ बिट मोर
So developers usually don't confirm bugs reported by tester, right? So developers confirm gardidaina. So how can we convince developers that this is actually a bug? So yes, now we have Prachi, who is our another QA engineer. So to convince the developer that the priority of the bug identified is high, especially in the case of design bugs. So Saroj, how do we really convince our developers that it's a bug? Okay. त्यसमा चाहिँ let me first answer सुभाषको questions उहाँ चाहिँ कसरी कन्भिन्स गर्ने भन्ने कुरा गर्नुभएको थियो होइन डेभलपर्सले चाहिँ बग एक्चुअली बग्स नट भनेपछि लेट मी टेल विथ माई एक्सपिरियन्स है युजली चाहिँ हामीले टिकेट्सहरू चाहिँ डेभलपर्सलाई असाइन गरेको हुन्छ एउटा पर्टिकुलर युजर स्टोरेजको एउटा पर्टिकुलर सब टास्क बनाएर चाहिँ टिकेट्सहरू पर्टिकुलर असाइन गरेको हुन्छ सो त्यहाँ चाहिँ अब कसले गरेको कोडमा चाहिँ इस्यु आएको छ फर्स्ट एन्ड फरमोस्ट त्यो चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ होइन त्यो पत्ता लगाइसकेपछि चाहिँ बग्स युजली चाहिँ जसले कोड गरेको त्यसलाई नै असाइन गर्यो भने चाहिँ उसले मेक स्योर कि उसले गरेकै कोडमा चाहिँ इम्प्याक्ट परिरहेको छ फर्स्ट एन्ड फरमोस्ट त्यो भयो नाउ वाट वी हेभ टु डु इज वी हेभ टु मेक स्योर द्याट कि बग्स रेज गर्दाखेरि पनि सम सर्ट अफ स्ट्यान्डर्ड चाहिँ फलो गर्नुपर्ने हुन्छ त्यसपछि चाहिँ मेबी स्टेप्स रिप्रोड्युस एक्सपेक्टेड के हो एक्चुअल के हो मेबी भिडियोजहरू मेबी स्क्रिनसट्सहरू चाहिँ राखेर चाहिँ बग रेज गर्नु पऱ्यो प्रपरली नाउ वाट आई डु इज आई असाइन द टिकेट टु द पर्टिकुलर डेभलपर्स अब उसले चाहिँ त्यहाँ चाहिँ प्रायोरिटी र सेभरिटीको पनि कुरा गर्नुपर्छ कति बेला फिक्स गर्ने अर मेबी यो चाहिँ यो पर्टिकुलर इस्यु चाहिँ फिक्सै नगर्दा मेबी नेक्स्ट स्प्रिन्टमा फिक्स गर्दा पनि हुन्छ होला चाहिँ प्रायोरिटाइज पनि गर्न सक्नु पऱ्यो इज इट रियली बग्स त्यो क्वेसन चाहिँ आफूलाई सोध्नु पऱ्यो अर इज इट इन्हान्समेन्ट अर इम्प्रुभमेन्ट त्यो तिनवटाको क्वेसन चाहिँ जहिले पनि सोधिराख्नु पऱ्यो बग छ भने यस वी हेभ टु फिक्स इट एन्ड इफ नट इम्प्रुभमेन्ट छ भने मेबी we need to prioritize other features होला पनि हुन सक्छ होला हैन so prioritize पनि let's say it's a really bug भनेपछि now you have sort of tickets mentioned in the Jira now त्यसपछि उसलाई चाहिँ कम्युनिकेट गर्ने did you get the ticket or not त्यसपछि communication is a really aspect एकदम यो चाहिँ हुन्छ भनेपछि communication to the developers त्यसपछि पर्सनली डीएम पनि गरिरहेको हुन्छौँ हामीले हैन पर्सनली डीएम तिम्रो चाहिँ यस्तो इस्यु आइरहेछ है यो चाहिँ फिक्स गर एन्ड देन अब त्यस पनि मान्दैन भन्यो भने चाहिँ नाउ के गर्नुपर्छ लेट्स चाहिँ डु वान अन वान अर भिडियो च्याट अर के च्याट गरेर चाहिँ कलमा बसेर चाहिँ यस्तो इस्युज आइरहेछ यो चाहिँ तिमीले फिक्स गर्नुपर्छ मेक स्योर कि तिम्रो प्लेट्समा चाहिँ अरू टिकेट्स नहोस् फर द टाइम बिङ यो फिक्स गर एन्ड देन यु विल हेभ टु मुभ टु द नेक्स्ट टिकेट्स अनि त्यसरी चाहिँ भ्यालिड रिजनिङ भएर चाहिँ उसलाई चाहिँ एगेन अन्डरस्ट्यान्ड गराउनु पर्ने हुन्छ डेभलपर्सलाई एगेन अर्को कुरा चाहिँ के गर्न सकिन्छ होला भन्दाखेरि वाइ यु आर ट्राइङ टु बिल्ड सच अ फिचर्स फर पर्टिकुलर एन्ड युजर्स त्यो पनि माइन्डसेट चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ हामीले है इफ त्यो पनि गरेन अरू केही गरेन भने चाहिँ मेबी त्यहाँ चाहिँ अब वान वान गर्ने होला अरू मेबी त्यहाँ चाहिँ टिम रेट्रोमा चाहिँ कुरा गर्नु पनि पर्छ होला विच इज एगेन द एकदमै यो चाहिँ लेटर स्टेजमा मात्रै आउने कुराहरू Yeah, definitely. Thanks, Saroj. So yeah, our question, I want to move ahead to a question regarding the visual UI testing. Manjil le sodhnu bhako question. So the thing about visual UI testing is there are some tools, automation tools, Selenium or yata uta hamle try gareko cha हैन तर most effective tool is हाम्रो यो दुईटा आँखा हैन this two eyes have really worked well in the past and I think UI audit गर्नको लागि चाहिँ best thing is designer's eye भन्छ कि एउटा त्यसले चाहिँ kind of we kind of believe that कि browser testing अथवा कुनै tool based testing भन्दा चाहिँ intuition based testing has worked really well because हामीले already त्यसको proof of concept हाम्रो Figma मा हामीले बनाइसकेको हुन्छ नि त so we know exactly what it should look like हैन and when we are comparing it against that I think it really works as effectively as using any tool त्यसलाई चाहिँ फेरि overkill नगरेर how to keep it simple भनेर भन्दाखेरि चाहिँ for me I think यतापट्टि Figma मा हेरेर त्यसलाई चाहिँ एक्चुअल लाइभ ब्राउजरमा हेर्दाखेरि चाहिँ and that is something that really gives us an idea यो प्रोसेसलाई चाहिँ हामीले त्यति धेरै अटोमेट गरेको छैन it's still a very manual process तर चाहिँ we have tried tools but again tool try गरेर we came back to manual भनेपछि definitely manual is more effective भनेरै हुन्छ होला त्यही भएर चाहिँ that's where we stand at the moment right? So that was about UI testing. Now going back to QA matrices. So I will go back to Manzilko Orko question. What QA matrices do you use to determine the quality of your deliverables? So this should be for Saroj. So the फेरि एकचोटि भन्नुहोस् है
Okay, what QA matrices do you use to determine the quality of your deliverables? Like, हाम्रो matricesहरूको बारेमा कुरा गर्नु भएको छ मन्जिलले. मन्जिल, by matrices, I am guessing you mean standardsहरू भन्नु भएको जस्तो लाग्यो मलाई तपाईले हैन. So I believe we actually have a certain checklist that we follow. Okay, yes, he means it's standards. So हामीले standardको बारेमा अलिक कुरा गरिसकेको छौँ हैन, तर पनि maybe you want to elaborate something that might add to this question. Yes, definitely. QA matrices भन्ने बित्तिकै चाहिँ मेरो माइन्डसेटमा चाहिँ डेटाहरु आयो है. Just for example, let's say कि your application has more than 100 test cases, right? 100 test cases execution गर्दाखेरि चाहिँ everything pass or fail. त्यो चाहिँ एउटा मेट्रिक्स भयो. कतिवटा पास भयो, कतिवटा फेल भयो, त्यो एउटा मेट्रिक्स भयो. अनि टेस्ट केसेसकै कुरा गर्दाखेरि चाहिँ कस्तो अगेन स्ट्यान्डर्ड्सको पनि कुरा गर्दैछौँ. कति के मेन्टेन गर्ने टेस्ट केसेसहरू, त्यसपछि मेबी रिग्रेसन चेकलिस्टहरू हुन्छ होला, त्यसको आफ्नै स्ट्यान्डर्ड छ. स्यानिटी चेकलिस्ट हुन्छ होला, त्यसको आफ्नै स्ट्यान्डर्ड्सहरू छ. त्यसपछि युआई चेकलिस्ट हुन्छ, त्यसको आफ्नै स्ट्यान्डर्ड्सहरू छ. त्यो स्ट्यान्डर्ड्सहरू चाहिँ मेन्टेन गरिरहेको हुन्छौँ हामीले. र क्युए मेट्रिक्सको कुरा गर्दा चाहिँ बग डेन्सिटी कुन चाहिँ पर्टिकुलर फिचर्समा आइरहेको छ त्यो पनि निकाल्न सक्छौँ बेस्ड अन यो टेस्ट केसेस हैन. अर्को भनेको चाहिँ कतिवटा असोसिएसन्सहरू छ, कतिवटा फेल भयो, कतिवटा एपिआईजहरू चाहिँ टेस्ट गर्नुभयो तपाईँले, त्योबाट चाहिँ एउटा कुनै मेट्रिक्सहरू आउँछ होला. बग डेन्सिटी चाहिँ कुनै पर्टिकुलर फिचर्समा चाहिँ आइरहेको छ, त्यो पनि एउटा मेट्रिसेसहरू हुन्छ. राइट नाउ हामीले चाहिँ यता क्युएमा हियर एट लिफ्रग चाहिँ म्यानुअल नै छ यो चाहिँ हैन. टेस्ट केसेस हामीले गुगल सिटमा मेन्टेन गरेर हुन्छ. धेरै जस्तो प्रोजेक्टमा, कुनै जस्तो अरू प्रोजेक्टहरूमा चाहिँ टेस्ट केस म्यानेजमेन्ट टुल हुन्छ. फर इक्जाम्पल लाइक अर्को के भन्छ टेस्ट रेल्सहरू छ, जिफर छ हैन. त्यो युज गर्यो भने चाहिँ टेस्ट केसेस एक्जिक्युसन हुने बित्तिकै त्यसले चाहिँ मेट्रिसेसहरू पनि दिन्छ. यो पर्टिकुलर रिलिजमा चाहिँ कतिवटा पास भयो, कतिवटा फेल भयो, कुन पर्टिकुलर फिचर्समा चाहिँ हेभिली इम्प्याक्टेड छ, त्यो पर्टिकुलर फिचर्समा चाहिँ कतिवटा बग्सहरू आयो र कतिवटा पास फेल्स क्राइटेरिया चाहिँ सेट गरेको हुन्छ. र त्यही सेट गरेको अनुसारले चाहिँ मेट्रिसेसहरू चाहिँ जेनेरेट गर्न सकिन्छ, डेटा चाहिँ जेनेरेट गर्न सकिन्छ. डेफिनेटली म्यानुअलको केसमा चाहिँ इट्स रियली हार्ड बिकज त्यहाँ धेरै म्यानुअल इन्टरभेन्सन्सहरू हुनु पर्यो हैन. इफ टेस्ट केस म्यानेजमेन्ट टुल युज गर्नुभएको छ भने चाहिँ इट्स गोना बी इजी. Okay, thanks, Saroj. So there's another question that I got in my private message. So one is a career ko barema sodhnu bhacha. How can I get started as a QA engineer? So what is the career path to become a QA engineer? That, I think it's back to Saroj again. Okay, QA engineers is a growing field, not just in Nepal but US, especially विभिन्न countries-हरुमा चाहिँ it's a growing field and we do have some certifications-हरु पनि दिन मिल्छ. अहिले recently launch गरेको चाहिँ नेपाल ISTQB चाहिँ is an international brand and जहाँ certifications-हरु पनि लिएर चाहिँ काम गर्न सकिन्छ. अर्को चाहिँ NSTQB पनि छ नेपालमा, भर्खरै त्यो एउटा फर्म छ भनौँ न, एउटा एक्रिडिटेसन छ, त्यो सर्टिफिकेसन्सहरु पनि लिन मिल्छ हैन. सो फ्रेशर्स हो भने चाहिँ यु हेभ टु स्टार्ट फ्रम इन्टर्नसिप, फ्रम ग्राउन्ड जेरोबाटै सुरु गर्दा पनि भयो. त्यहाँ चाहिँ अब विभिन्न पास्ट प्रोजेक्ट्सहरुमा चाहिँ कलेजहरुमा पनि गरिरहेको हुन्छ. त्यसमा चाहिँ आफूले के गर्ने के नगर्ने भन्ने कुरा चाहिँ क्युए डकुमेन्ट्सहरु, टेस्ट केसेसहरु, त्यसपछि मेन टेस्ट प्लान्सहरु, अप्रोचेसहरु, फंक्सनल टेस्ट भनेको के हो, नन फंक्सनल टेस्टहरु भनेको के हो, त्यो चाहिँ पढ्नु पर्ने हुन्छ हैन ग्राउन्ड जेरोबाट सुरु गर्ने हो भने चाहिँ. अनि देयर आर लट्स अफ पेपर्स है, लट्स अफ आइएसटीक्यूबीमा चाहिँ एकदमै हेर्यो भने धेरै कुराहरु लेखेको छ. त्यो एकचोटी रिसर्च गर्यो भने द्याट्स गोना हेल्प यु इन योर करियर, फ्रेशर्सको लागि चाहिँ एटलिस्ट. अनि त्यसपछि गुरु 99 भन्ने अर्को एउटा छ, द्याट्स गोना हेल्प यु. अनि अहिले चाहिँ अजाइल टेस्टिङको कुरा पनि भइरहेको छ हैन. सो अजाइल प्रोसेसहरुको कुरा पनि हेर्यो भने स्क्रम्स, कानबान भनेको के हो, अजाइल टेस्टिङ भनेको के हो, त्यो लेफ्ट टेस्टिङ भनेको के हो, that's gonna help you in your career, freshers को लागि चाहिँ एटलिस्ट. अनि फ्युचरमा चाहिँ अगेन के छ भन्दाखेरि डेटातिर पनि जान सकिन्छ. अगेन टेस्ट अटोमेसन्स पनि गर्न सकिन्छ है. टेस्ट अटोमेसन चाहिँ कस्तो कम्पनीजहरुमा चाहिँ काम लाग्छ होला, टेस्ट अटोमेसन इन्जिनियर्सहरु चाहिँ कस्तो कम्पनीजहरुमा काम लाग्छ होला भन्दाखेरि चाहिँ प्रडक्ट जुन चाहिँ प्रडक्ट बेस्ड कम्पनीजहरु छ त्यस्तो कुरामा चाहिँ टेस्ट अटोमेसन इन्जिनियर्स भनेको सेपरेटली लिएर पनि हुन्छ उनीहरूले. अनि अर्को फेज भनेको चाहिँ डेटातिर पनि जान सकिन्छ. बिकज क्युए नोज इन्स एन्ड आउट अफ एन एप्लिकेसन के कस्तो डेटा सेटहरु राख्ने, कस्तो डेटा सेटहरु राख्यो भने चाहिँ एरर आउँछ, कस्तो डेटा सेट राख्यो भने चाहिँ बल्ल एप्लिकेसनले वर्क गर्छ भनेपछि डेटातिर पनि जान सकिन्छ. नट जस्ट क्युए अगेन क्युएको एउटा लिनियर पाथ चाहिँ त्यो पनि छ, बट अगेन टेस्ट अटोमेसन इन्जिनियर्सतिर पनि जान सकिन्छ. अर्को भनेको सेक्युरिटी इन्जिनियर्सतिर पनि जान सकिन्छ. लट्स अफ एस्पेक्ट चाहिँ छ है.
career go चाहिँ it's a huge and it's a well-paying job as well. It is definitely. So yeah, actually, yeah, this is also an open call. If you're interested in any kind of placement or any kind of internships at Leapfrog, please feel free to reach out. We're actually even hiring at any time if you are really good enough. So we actually might pursue kind of going ahead with your recruitment. So this there's a special episode next week where we will be talking entirely about how the talent acquisition happens. So join us next week. Other thing, I have a kind of final part तिर आइसक्यौं तर त्योभन्दा अगाडि there is this link एउटा feedback form को link मैले तपाईको chat मा पठाएको छु यो पछि तपाईको email मा पनि आउँछ होला हैन तर please fill that out and help us do better next time. And your last question, sir, interesting question, sir. Mo yo linchu and त्यसपछि we'll go for our fire parting thoughts. So Akash Shresthaले भन्नुभएको छ why there everybody is called engineer rather than QA engineer, DevOps engineer. So Leapfrog मा चाहिँ kind of title मा चाहिँ we kind of don't include the departments अहिले हैन किनभने उहाँहरु departmentalize त हुनु नै हुन्छ त्यो which is like an attribute. But main job title चाहिँ it's kind of because there's so many departments and linearity छ हाम्रो हैन. So linearity भएको भएर चाहिँ you could have a senior engineer and a senior engineer both in DevOps and QA हैन त्यो गर्दाखेरि चाहिँ they both kind of belong to the same hierarchy त्यो भएको भएर चाहिँ त्यसलाई consistent गर्नको लागि हामीले टाइटल्सहरु सेम राखेको छौं कहिलेकाहीँ कमा भएर पछाडीपट्टि डिपार्टमेन्ट आउँछ तर त्यसलाई पनि हामीले सकेसम्म चाहिँ एलिमिनेट गरिरहेको छौं सो फर द सेक अफ consistency को लागि त्यो अघि हामी डिजाइन consistency भनेको थियो हाम्रो पनि HR ले गरेको consistency हो हैन so it kind of that's why they're just called engineers senior engineer associate engineer senior engineer senior engineer so त्यसरी छ हाम्रो हैन so that's kind of just consistency है त so Lakshmile मलाई last moment एउटा question गर्नु भएको छ do we need to be a hardcore programmer for QA or design tester okay so यसमा दुई पार्ट छ तपाईको हैन so hardcore programmer र QA design tester भन्नु भएको छ actually हामी चाहिँ के भन्छौं भन्दाखेरि design tester अलिकति फरक छ हैन because most QAs do come from hardcore programming background के भइराछ कसरी भइराछ भन्ने कुरा थाहा भएरै त आइडेन्टिफाई गर्न सकिन्छ नि त के गर्ने भनेर हैन डिजाइन टेस्टिङ को लागि चाहिँ डिजाइनर्सहरु चाहिँ दे कम फ्रम अ डिजाइन ब्याकग्राउन्ड हैन त्यो भएर अलिकति फरक छ सरोज क्यान एड मोर अन द programming part of it and Sabu can add more on the design part of it तर Saroj from what I understand is programming को knowledge चाहिँ actually we kind of मैले डिजाइनरले पनि प्रोग्रामिङ चाहिँ कसरी हुन्छ भनेर थाहा पाउनु पर्छ भनेर भनेको थिएँ नि त त्यही गरी I think that still applies हैन Saroj correct me if I'm wrong right definitely if design at least logic चाहिँ थाहा हुनु पर्यो कोड नै लेख्न नआए पनि लजिकले चाहिँ के गरिरहेछ भनेपछि that's going to help you a lot है भनेपछि तिमीले कोड रिभ्युजहरु गर्दाखेरि नै कसैले कोड रिभ्युज गर्दाखेरि नै यो लजिकले चाहिँ काम गर्छ गर्दैन यो पर्टिकुलर लजिकले चाहिँ मेबी फेल्स लगायो भने काम गरिहाल्छ that's going to help त्यो चाहिँ एकदम एनालिटिकल भयो भने चाहिँ त्यहाँ चाहिँ साह्रो हेल्प हुन्छ हजुर सर्ट एन्ड स्विटमा चाहिँ Hey, definitely. Thank you so much. It's because we now want to wrap in. So, Sabu, हाम्रोमा चाहिँ kind of designers or hardcore designers they हुनुहुन्छ हैन. तपाईले फेरि it applies programming logic बुझ्यो भन्छ फाइदा हुन्छ. Certain मेरो UX flow को लागि चाहिँ कसरी यो कोड हुनेवाला छ भन्ने कुरा थाहा भयो भने चाहिँ I can actually comply to that and that's important पनि होला के because हामीले सबैजनाले किन हामीले पनि त as a designer I need to make my developers and QA's life easier नि त. त्यही भएर it's important to understand how they will do it. You want to add something to that, Sabu? Yeah. So obviously, हामीले चाहिँ core design. I mean, हामीले core चाहिँ कसरी coding गर्छ भनेर बुझ्न नसकिने at least logically जसरी सरोजले भन्नुभयो logically चाहिँ यस्तो हुन्छ है भनेर गर्यो भने चाहिँ we can develop more feasible designs भनौँ न हैन कतिको गाह्रो हुन्छ कुनै कुरा एक्जिक्युट गर्न चाहिँ हाम्रो डेभलपरलाई कतिको गाह्रो हुन्छ अथवा परफर्मेन्स इस्यु कस्तो खालको आउन सक्छ हैन डिफरेन्ट ब्राउजरमा कस्तो खालको फंक्सन हुन सक्छ इम्प्लिमेन्टेसन डिटेल चाहिँ अलिअलि थाहा भयो भने चाहिँ हामीलाई more functional design बनाउन or more feasible design बनाउन which is like not just usable but also it is like good for development side मा पनि performance side मा पनि राम्ररी काम गर्ने खालको डिजाइन चाहिँ हामीले बनाउन सक्छौं एक्जिक्युट गर्न सक्छौं भन्ने छ हैन प्लस अब हामीले चाहिँ UI टेस्टिङ अथवा डिजाइन भेरिफिकेसन चाहिँ डिजाइनरले नै गर्ने भएको कारणले चाहिँ एकदम कोड अघि भने जस्तो कोड नलेज चाहिँ चाहिँदैन बट यु शुड ह्याभ अ ओभरभ्यू नलेज दैट हाउ डज थिङ वर्क्स कसरी फंक्सन गर्छ भनेर चाहिँ त्यो चाहिँ थाहा पाउनु जरुरी
त म डिजाइनर हुँ, म कोड मलाई बुझ्नै छैन भने पनि हुँदैन रहेछ कि, बिकज एटलिस्ट मैले डिजाइन बनाइसकेपछि यो डिजाइन चाहिँ कसरी कन्भर्ट हुन्छ कोडमा भन्ने कुरा चाहिँ बुझ्नु जरुरी लाग्छ मलाई। ठिक छ कोड गर्नु परेन होइन, तर पनि अस्ति नै हामी लास्ट हाम्रो डिजाइनको एपिसोड पनि कुरा गरेछ कम्पोनेन्टाइजेसनको कुरा। एउटा पर्टिकुलर फिग्माको एउटा ग्रुप अफ कम्पोनेन्ट चाहिँ हाउ डज इट कन्भर्ट इन्टु होइन फ्रन्ट एन्ड कम्पोनेन्ट भन्ने कुरा बुझ्नु परेको जस्तै त्यही कुरा अप्लाई हुन्छ होला। Right, so parting thoughts ma jadakeri, Saroj, anything final notes that you want to add to let our aspiring QA engineers know about that might help them in their career, or anything that you think people should know? So लास्टमा भन्नुपर्दाखेरि पनि QA भन्ने बित्तिकै it's just not about testing, है, it's about the process, and quality does not come cheap, and doesn't come cheap, and quality is a team effort, not just QAs. Everything depends on your team, even your stakeholders as well, and it's a growing field, interesting पनि छ. You have to know every bits and bobs of designer पनि आउनु पर्यो, कोडको लेभल पनि आउनु पर्यो, you have to talk with the client, त्यसपछि त्यो चाहिँ that is really good. Again, that is really what I enjoy doing that, है. अनि it's gonna bring happiness to the client. Usually चाहिँ हाम्रो एक्सपिरियन्समा चाहिँ वाउ यति भयो भने चाहिँ वाउ खतरा हुन्छ है भन्ने चाहिँ भनिरहेको हुन्छ क्लाइन्टले, होइन, मेरो काम चाहिँ अब एक हप्तामै सकिरहेछ. द्याट मेक्स मी ह्याप्पी एन्ड माई टिम, है. ग्रोइङ करियर छ सबैको यो, त्यसपछि डिफ्रेन्ट एस्पेक्ट्सहरूमा पनि मैले अघि भनिहालेँ करियर वाइज चाहिँ डिफ्रेन्ट करियरमा पनि जान सक्छौँ हामीले. अगेन त्यो एउटा एस्पेक्ट छ, एन्ड वेल पेइङ जब्स पनि छ. यु क्यान इन्जोय इट. इफ कम्युनिकेसन्समा मजा गर्न सक्छौ भने यु क्यान इन्जोय अ लट, है. Certainly. Thanks, Saroj. So Sabu, your last parting thoughts that you want to share? Yeah. So हाम्रो त UX process and every design career यताउताको बारेमा त already we have discussed in previous episodes, होइन. So म parting thoughts चाहिँ के भन्न चाहन्छु भने लाइक हामीले चाहिँ डिजाइन डिटेल्सलाई चाहिँ एकदमै प्रायोरिटाइज गर्नुपर्छ, एकदम कन्सर्न हुनुपर्छ, बिकज लाइक डेभल्स इन डिटेल्स भन्ने जस्तो सानो सानो कुराले चाहिँ इन्टायर एक्सपिरियन्सलाई नै फरक पार्ने भएकोले चाहिँ वी निड प्रायोरिटाइज अल द स्मलेस्ट थिङ्स, द्याट स्मलेस्ट थिङलाई प्रायोरिटाइज गरेर चाहिँ एडभोकेट गर्नुपर्छ भन्ने चाहिँ मेरो लाइक इट्स अ थट. लाइक जस्ट नट कुनै पनि कुरा चाहिँ हाम्रो प्रडक्ट चाहिँ जिरा अथवा हाम्रो प्रडक्ट चाहिँ फिग्मा बाहेक त्योभन्दा माथि उठेर चाहिँ कोही युजरले चाहिँ युज गरिरहेछ, र द्याट सो मेनी थिङ्स द्याट इन्फ्लुएन्सेस देयर पर्सपेक्टिभ अर त्यो वर्क फ्लो, अनि हामीले चाहिँ इम्प्याक्ट गर्न सक्छ है त्यो कुरामा भनेर चाहिँ एउटा त्यो थट लिएर चाहिँ वी निड टु लाइक go ahead with that thought, and we need to like work and be accountable of what we are delivering once a month. So yeah, that is it. Thank you so much, Sabu. So just to remind everybody, feedback form tapaiko chat ma cha. Please fill that out and help us do better next time. So next week is special because next week also is the season finale. So when yo varsako lagi we're done with Design Disco. So त्यसको लागि चाहिँ next week हामी final यो episode मा we'll be talking with our talent acquisition र human resource HR सँग हामी कुरा गर्नेछौँ on how really the candidate hiring process and what happens when you are before hired and after hired. So it's kind of an important episode. So we really invite you to join that us next week. So तपाईलाई एउटा form मा invitation पनि आउँछ, त्यो please look out for that, and stay safe, and thank you so much for your time this morning. We'll see you again next week. Thank you so much. Bye-bye.